सेवाहरू सदा झै म फेरि दुई बजे त भनिन्छ तर दुई बजी सकेको छ म फेरि पनि उपस्थित भएको छु माङलिङ सुङलिङदेन नेपालबाट आज अरू दिनभन्दा अलिकति फरक तरिकाको आज प्रस्तुति लिएर आएका छौँ भन्नुको मतलब आजको पाहुना हामीले अलिक फरक किसिमको लिएर आएका छौँ सदा हामीले गीत सङ्गीतको कुरा गर्थ्यौँ सदा किरा धर्ममा कस्ता व्यक्तिहरू प्रवेश गरे अर्थात् भनौँ कुन जातिबाट प्रवेश गरेका छन् भन्ने विषयमा प्रस्तुत गर्दै आएका थियौँ तर आज किराँत धर्मभित्र पनि विशेष गरी डकुमेन्टेसनको क्षेत्रमा एउटा अग्रणी भूमिका निर्वाह गर्नुहुने शिक्षक पेसामा अहिले संलग्न एकजना व्यक्तित्वलाई ल्याएको छौँ उहाँ हुनुहुन्छ आङ बुहाङ अबोध अविरल उहाँ माङ्सेबुङबाट हुनुहुन्छ म उहाँलाई स्वागत गर्छु अबोधजी धन्यवाद सस्यु अब जी अहिले आरामै हुनुहुन्छ के गर्दै हुनुहुन्छ हजुर आरामै हो अब यो लकडाउनको समय छ स्कुलहरू पनि बन्द छ र सामान्य घरसी काम गर्दै र मासुमा हुने अन्य कार्यक्रममा सहभागी हुँदै बसेछ सामान्य तौरले बितिरहेछ त्यसरी बितिरहेछ अहिले अब लकडाउनले गर्दाखेरि अलिकति फुर्सद पनि महसुस भइरहेछ अनि अहिले त अब सुरक्षित रहनु पनि त ठुलो कुरा रहेछ अब स्वस्थ रहनु पनि ठुलो कुरा रहेछ होइन स्वस्थ हुनुहुन्छ नि होइन नि हजुर अहिलेसम्म चाहिँ एकदमै स्वास्थ्य छु र सपरिवार सबै मागसुङमा पनि अहिलेसम्म कुनै कोभिडको -CO केस देखिएको छैन मागको कृपाले भनौँ त्यसैको निम्ति अहिले सेवा पनि ठुल्ठुला सेवाहरू पनि खास गरेर कि धर्मगुरु गुरुआमाहरू लाग्नु भएको छ सेवाहरू भइरहेछ अब बारीमा गैरी गाउँमा अहिले ढ्याङ्रेदीमा भइरहेछ आशा गरौँ माङले हामीलाई रक्षा गर्नुहुनेछ र अहिले सेवा भइरहेछ त्यही भएर अहिले लकिली हामी माङसेबुङमा रहेका हामी किराँत धर्मालम्बी चाहिँ अहिलेसम्म कोभिडबाट सुरक्षित नै छौँ अनि तपाईँको पुर्ख्यौली थलो नै माङसेबुङ हो कि खास कसो हो अब जी अलिकति बता मेरो पुर्ख्यौली थलो ताप्लेजुङको चाँगे गाविस वार्ड नम्बर छ हो गैरी भन्छ अहिले चाहिँ आठै त्रिवेणी गाउँपालिका पर्छ र माग्सेबुङमा आएर बसेको चाहिँ दुई हजार उन्सठी सालदेखि चाहिँ हाम्रो परिवार माग्सुङमा आएर बसोबास गर्दै आएको छ माग्सेबुङ चाहिँ हाम्रो पछिल्लो समयमा हामी माइग्रेट भएर आएर बसेको हो र अहिले चाहिँ अब सबै हिसाबले स्थायी रूपमै माग्सुङमा यहीँको नारीको रूपमा चाहिँ अहिले माग्सेबुङमै बसोबास गर्दै आइरहेको छ मेरो परिवार र म पनि पछिल्लो आठ वर्ष यता चाहिँ माग्सेबुङमै एउटा <laughs> शिक्षकको रूपमा यहीँको श्री सरस्वती माध्यमिक विद्यालयमा प्लस टू शिक्षकको रूपमा काम गर्दै आएको छु र पछिल्लो आठ वर्ष चाहिँ म पनि निरन्तर रूपमा माङसुङमै मा, बसवास बस गर्दैछु त्योभन्दा अगाडि चाहिँ म अध्ययनको सिलसिलामा कहिले इलाम कहिले दमक र काठमाडौँ रहेँ मागसुङ चाहिँ थोरै समय रहने गर्थेँ तर अहिले पछिल्लो आठ वर्ष यता चाहिँ म माङसुङमै मा, प्रत्यक्ष रूपमा रहँदै आएको छु अनि तपाईँ त्यो त्यहाँको सरस्वती माध्यमिक विद्यालयमा मात्रै हो कि अरू पनि छ के छ तपाईँले पढाउने ठाउँ अहिले म पढाउन चाहिँ खास गरेर सरस्वती माध्यमिक विद्यालयमै फुल टाइमर टिचरको रूपमै म अङ्ग्रेजी शिक्षाको रूपमा काम गर्छु तर त्यो सँगसँगै अब माङसेबुङमा रहेपछि अब हामीले यो मन्दुमको पाठ्यक्रम बनाउनको निम्ति गाउँपालिकासँग समन्वय गरेर काम गर्ने त्यो अब यो हामीले माङसेबुङलाई एउटा शैक्षिक हबको रूपमा विकास गर्नको निम्ति अहिले प्राविधिक विद्यालयहरू स्थापना गर्ने त्यो सँगसँगै मागसुङमा चाहिँ मागसुङमा उच्च शिक्षा प्रदान गर्नको निम्ति लिङ्गदेन आपनन्द सिंह बहुमुखी क्याम्पस नाम गरेको हाम्रो गुरुज्यूको नाममा एउटा कलेज स्थापना गर्नको निम्ति हामी लागिरहेका छौँ तर त्यो अब अहिले प्रक्रियामा छ अहिलेको लागि त्यो पोस्टपोन्ड जस्तै भएको छ तैपनि हामी त्यो प्रक्रियामा छौँ र म फुल टाइम चाहिँ यता सरस्वती माध्यमिक विद्यालयमै पढाउँछु र त्यो सँगसँगै अन्य उच्च शिक्षाका निम्ति मुन्दुम शिक्षाका निम्ति पनि पार्ट टाइम रूपमा म काम गर्दै चाहिँ आएको छु त्यो गुरुको नाममा खोलिएको एउटा कलेजको नाम कुरा गर्नुभयो एउटा होइन क्याम्पसको कुरा गर्नुभयो त्यो त्यो चाहिँ कति सालमा तपाईँहरूले खोल्नु भएको र अहिले खास के भइरहेको अबजी त्यो हामीले दुई हजार चौरात्तर सालमा हामीले चाहिँ गुरुजीकै चाहना अनुसार उहाँले अब मागसुङ मा क्याम्पस पनि खोल्नुपर्छ र उहाँको मागसुङको शिक्षामा गुरुको धेरै ठुलो योगदान छ त्यसमा खास गरेर मुन्दुम शिक्षालाई नेपालको एउटा परम्परागत शिक्षाको रूपमा स्थापित गर्नको निम्ति गुरुजीको एकदमै ठुलो योगदान पाइन्छ त्यो पाटो मुन्दुम शिक्षाको पाटो एउटा छँदैछ त्यो सँगसँगै यो साधारण शिक्षातर्फ पनि गुरुले भाटारको सरस्वती माध्यमिक विद्यालय स्थापना गर्न र अन्य धेरै स्कुलहरू स्थापना गर्नको निम्ति उहाँले एकदमै योगदान गर्दै आउनुभएको छ अब क्याम्पस पनि स्थापना गर्नुपर्छ है भन्ने उहाँको सोच अनुसार चाहिँ हामीले यही भाटारमै लिङ्गेन आनन्द सिंह बहुमुखी क्याम्पस भनेर गुरुजीकै नाममा एउटा क्याम्पस स्थापना गर्ने भनेर हामीले यो आ, आम उपभोक्ता अनि यहाँको राजनीतिक दल शिक्षा प्रेमी सबैको भेलालाई निर्णय गरेर हामी अघि बढेको थियौँ र त्यसमा त्रिभुवन विश्वविद्यालयले सम्बन्धन खुल्याएको थियो र त्यो सम्बन्धनमा हामीले फर्म पनि भरेको र एउटा क्याम्पस को निम्ति अनुगमन टोली पनि आएर चाहिँ यो फिजिबिलिटी पनि स्टडी गरिसकेको अवस्था थियो र सम्बन्धन दिने अन्तिम चरणमा पुगेको बेला चाहिँ दुई साउन बाह्र गते बसेको प्रधानमन्त्री को के त्यतिखेरको क्याबिनेटले चाहिँ अब तत्कालका लागि क्याम्पस सम्बन्धनहरू रोक्ने भनेर लगातार तिन चार वर्षपछि रोकेको छ र हामी यसको फलोअपमा छौँ र सरकारले चाहिँ अब हामी नीतिगत निर्णयहरू गरेर यो क्याम्पस सम्बन्धन दिने भनेर चाहिँ भनिरहेको छ अब यो सँगसँगै पनि हामीले यसलाई अब यो त्रिभुवन विश्वविद्यालय सम्बन्धन खोलेन भने पनि हामीले पुरानो क्याम्पसहरू किनेर पनि एउटा क्याम्पस स्थापना गर्ने र सहज रूपमा एउटा राम्रो शिक्षा उच्च शिक्षा माग्सेबुङमै दिनको निम्ति र माग्सेबुङलाई धार्मिक सँगसँगै एउटा शैक्षिक क्षेत्रको रूपमा पनि विकास गर्नको निम्ति चाहिँ हामीले यहाँ एउटा क्याम्पस स्थापनाको निम्ति पहल गरिरहेको छौँ र आशा छ अब यो हेरौँ अब अहिले यो खास गरी यो क्याबिनेटले रोकिरहेछ र सरकारले खोल्ने बित्तिकै सात दिन पछाडि नै तपाईँहरू समाधान पाउनुहुन्छ भनेर त्रिभुवन विश्वविद्यालयले हामीलाई भनिरहेको अवस्था चाहिँ छ तर अहिलेसम्म सफल भइरहेको छैन तर हामी निरन्तर त्यसमा लागिरहेको छौँ त्यसो भनिरहेको यो कुन सङ्काय अन्तर्गतको अब जे अहिले चाहिँ हामीले शिक्षा सङ्ख्या सुरुमा ल्याउने त्यो सँगै शिक्षा मानव सबै बहुमुखी सबै र त्यो सँगसँगै प्राविधिक के अरे विषयहरू पनि सम्बन्धन ल्याउने भन्ने हाम्रो योजना हो तर सुरुमा हामीले शिक्षाबाट सुरु गर्ने भन्ने हाम्रो योजना हो अहिले अहिले हामीले सुरु शिक्षा अनि शिक्षाको कुरा गरिरहँदाखेरि अब माङ्से त किराँत धर्मको एउटा केन्द्र स्थल स्वाभाविकले विश्वभरका किराँतीहरूले आशा गर्दा हुन् कि किराँत भाषाको कुरा पनि होला त्यो बारेमा पनि तपाईँले सोच्नु भएको छ अब हामीले त्यो पनि हाम्रो एउटा यो हामीले चाहिँ यहाँ लिङ्गदिन आचन्द सिंह बहुमुखी क्याम्पस स्थापना गर्न सक्यौँ भने सञ्चालन भयो भने चाहिँ अब नेपालमा अहिले क्याम्पस तहमा हाम्रो भाषा पठन पाठन किराँत भाषा पठन पाठन भइरहेको छैन र यहीँबाट एउटा अभियानको रूपमा र एउटा आन्दोलनको रूपमा भनौँ अब यहाँबाट सुरु गर्ने करिकुलमहरू आफ्नो तहले बनाउने र अभ्यास गर्ने भन्ने हाम्रो सोच हो र त्यसलाई राज्यसँग गएर सम्बन्धित निकायमा गएर माग गर्ने र सँगसँगै त्यसलाई चाहिँ हामीले के अरे करिकुलमहरू बनाउँदै जाने भन्ने गुरुजीको त्यो पनि सोच पनि रहेको छ त्यो पनि हाम्रो पछिको प्लानमा छ र त्यो अहिले हामीले यहाँको एघार बाह्र कक्षामा पनि किराँत लिम्बू भाषा पठन पाठन गरिरहेका छौँ एकदम राम्रो विद्यार्थी यसपाल त मैले भर्खरै त्यहाँ प्रसन्नमा बुझेको थिएँ सत्तरी अस्सीजना कक्षा एघारमा अस्सीजना विद्यार्थी चाहिँ अहिले के अरे किराँत लिम्बू भाषा पढ्ने विद्यार्थीहरू आउनु भएको रहेछ यसले यो फ्लोले पनि हामी एकदम उत्साहित छौँ र यो अब हामीले क्याम्पस स्थापना गर्न सक्यौँ भने चाहिँ किराँत भाषा पढाउने एउटा अभ्यास गर्ने नेपालमा पहिलोचोटि क्याम्पस तहमा पनि उच्च शिक्षामा पनि यो भाषा पठन पाठनको एउटा अभ्यास गर्ने थियौँ तर त्यो अब अहिले हेरौँ त्यो अब प्रक्रियामा छ पोस्टपोन भएको छ आशा गरौँ तपाईँले किरात्रिङ भाषाको कुरा गरिरहँदा एघार बाह्रमा पढाइ पढाइने विषयको कुरा गरिरहँदा मलाई लाग्छ शेर्मा सामजिरी सेमीले पढाइ राख्नु भएको छ होला अध्यापक अहिले हाम्रो गाउँपालिकाले एउटा अनुदान दिएको छ अनुदान शिक्षक अनुदान शिक्षकको रूपमा शेर्मा सामजिरी सेमीले पढाउनुहुन्छ एघार बाह्रमा र हामीले अब उहाँले पढाउनु भयो भने मैले अब अहिले त उहाँ यहाँ हुनुहुन्न यसमा यद्यपि भर्चुअल कनेक्टिङ किराँतसँग चाहिँ उहाँ जोडिनु भएको छ किनभने भर्चुअल कनेक्टिङ किराँतले निकाल्ने पुस्तकको किराँती भावानुवाद गर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ चा। अब अब अबजी यही क्रममा चाहिँ सोध्न मलाई मन लाग्यो तपाईँ पनि शिक्षकै भएकोले गर्दाखेरि अनि त्यो किराँत लिम्बू भाषा भनिरहँदाखेरि त्यहाँ गैर लिम्बूहरूले पनि पढ्दो रहेछन् कस्तो छ यसमा अहिले लिम्बूले त पढ्ने नै भइहाल्नुभयो त्यो सँगसँगै हाम्रो अब राई लिम्ब राई विद्यार्थीहरू पनि हुनुहुन्छ र यो यहाँ हाम्रो स्कुलमा त अन्य जातिका अहिले विद्यार्थी आउनु भएको छैन तर धरानमा पनि यही विषयहरू त्यहाँ पढाइ हुन्थ्यो तर पहिले त्यहाँ ते चाहिँ धेरै जातिका मान्छेहरूले पठन पा के अरे पढ्नु भयो भन्ने मैले जानकारी पाएको थिएँ तर अहिले हाम्रोमा चाहिँ अब राई र लिम्बू छौँ अब के छ भने अहिले चाहिँ स्थानीय तह आयो सङ्घीय देश सङ्घीयतामा गइसके पछाडि चाहिँ गाउँपालिका छ चा, नगरपालिका छ गाउँपालिका नगरपालिकामा बजेटहरू छन् शिक्षामा छुट्याउने त्यो शिक्षामा छुट्याउने बजेट अन्तर्गत चाहिँ अनुदान शिक्षाको रूपमा विभिन्न स्थानीय तहहरूले चाहिँ वडाहरूमा स्कुलहरूमा दिने भएपछि अहिले त्यसको निम्ति आवश्यक शैक्षिक योग्यताको निम्ति अहिले एघार बाह्र कक्षा पढ्नुपर्ने भएकोले पनि एकदमै विद्यार्थीको फ्लो छ त्यसले गर्दाखेरि अब स्कोप बढ्दै गयो भने निश्चय पनि अब के हुने रहेछ भन्दाखेरि यो पठन पाठनको निम्ति सजिलो हुने रहेछ भन्ने अनुभव चाहिँ हामीलाई भइरहेको छ अब त्यसमा अब बिस्तारै अब मैले भन्न खोजेको चाहिँ प्रदेश सरकारले वा सङ्घीय सरकारले अब कोटाहरू खोलेर चाहिँ किराँत लिम्बू भाषाको शिक्षकका निम्ति चाहिँ दस बिस तिस अथवा एक सय दुई सय कोटाहरू दियो भने निश्चय पनि यो गैर किराँतीहरूले पनि पढ्ने अवस्था चाहिँ रहन्छ भन्ने मलाई लाग्छ यो शिक्षा भन्ने कुरा चाहिँ त्यसको स्कोपसँग जोडेर आउँछ जसरी अब हामीले अङ्ग्रेजी भाषा पढेको चाहिँ खास गरेर जागिर पाइन्छ होला भन्ने उद्देश्यले नै थियो त्यस्तै अब किराँत लिम्बू भाषा पढ्यो भने जागिर पाउने भयो भने निश्चय पनि यो गैर गैर किराँती विद्यार्थीहरूको पनि यसमा आकर्षण बढ्नेछ भन्ने चाहिँ मेरो बुझाइ छ अनि त्यहाँनिर तपाईँहरूको सम्भावना चाहिँ जुन किराँत लिम्बू भाषाको कुरा गर्नुभयो त्यो त्यो मात्रै कि अब किराँत अन्तर्गतको अन्य भाषाहरू पनि तपाईँले पढाउने सम्भावना खोज्नु भएको छ के छ अब जी त्यस्तो केही सोच्नु भएको छ अहिले हामीले छलफल गरेको चाहिँ माङसिङ गाउँपालिकासँगको हाम्रो छलफलमा चाहिँ विद्यार्थीको बाहुल्यताको हिसाबले जुन स्कुलमा जुन विद्यार्थीको बाहुल्यता रहन्छ त्यहाँ चाहिँ अहिले शिक्षकको के अरे भाषा शिक्षकका मातृभाषा शिक्षकका अनुदानहरू दिने भन्ने छलफल भएको छ त्यो अन्तर्गत चाहिँ यहाँ हाम्रो किराँतलिम्बु भाषाको छ अब यो आसामदेखि अलिकति मुन्दिर जयेश्वरी प्राविमा किराँत राई विद्यार्थीको सङ्ख्या बढी भएकोले चाहिँ त्यहाँ बान्दा भाषाको चाहिँ अहिले अनुदान शिक्षक दिने कुरा त्यस्तै यो पञ्चमी माविमा चाहिँ किराँत राई भाषाको छ र हामीले यो गाउँपालिकासँग मिलेर करिब तिनवटा चारवटा भाषाहरूमा स्थानीय मातृभाषाहरूमा चाहिँ पाठ्यक्रमहरू निर्माण गर्ने र त्यसको लागि पठन पाठन गर्ने आ, यो के अरे मा, क्रममा छ मागसुङ गाउँपालिका त्यसका निम्ति हामीले उहाँहरूलाई अनुरोध गर्दैछौँ उहाँहरूलाई उहाँहरूप्रति हामीले मागहरू राख्दै आएको छौँ र हामीले भनेको चाहिँ राज्य भनेको अभिभावक हो अभिभावकले राज्यका सबै भाषालाई संरक्षण गर्नु चाहिँ उसको भूमिका रहन्छ र रा राज्यको मुख्य कुरा भनेको नै लोक कल्याण हो त्यसले गर्दाखेरि त्यो अन्तर्गत चाहिँ यो गर्नुपर्छ भनेर हामीले भनेका छौँ त्यसको निम्ति गाउँपालिकाले सकारात्मक रूपमै अहिले मागसुङ गाउँपालिकाको सन्दर्भमा चाहिँ मागसुङ गाउँपालिकाले सकारात्मक रूपमा त्यसलाई लिएको छ र परिकुलमहरू बनाउने भाषाका शिक्षकहरू पनि दिने क्रम छ अब हेरौँ अब हामीले हाम्रै स्कुलमा पनि अन्य किराँत भाषालाई पनि बचाउँदै जानुपर्ने भन्ने बारेमा हामीले छलफल गर्दै छौँ र यसको बारेमा किराँत धर्म गुरुजीले पनि अब सबै भाषालाई हामीले किराँत भाषाहरूलाई हामीले बचाएर जानुपर्छ है भनेर चाहिँ भन्नुभएको छ त्यो गुरुजीबाट त्यो आज्ञा पनि भएको छ अब बिस्तारै हामीले सबै भाषा खास गरेर किराँत भाषाभित्र अहिले यो भाषाविद्हरूले चाहिँ लगभग तिसवटा भाषालाई चाहिँ किराँत भाषा फ्यामिलीभित्र राखेको छ त्यसमा सम्भाव्यता हेरेर यिनीहरूको विकासको निम्ति पनि हामी लाग्नु पर्ने छ भन्ने चाहिँ हाम्रो बुझाइ रहेको छ र त्यसरी जानु पर्ला भन्ने सोचिरहेछौँ ए ठाउँ अनुसार गर्ने भन्ने हो ठिकै छ अनि माङसेपुङ गाउँपालिका त नेपालमै उदाहरणीय हो नि त मातृभाषाको क्षेत्रमा त होइन र अब जी त्यसमा हजुर यो गुरुजीको ठाउँ पनि भएकोले एउटा अनि त्यस पछाडि किरात धर्मगुरुलाई खास गरेर उहाँको अधिकांश समय यसो उहाँको जीवनलाई हेर्ने हो भने भाषाको विकासका निम्ति अप्ठ्याराहरू भोग्नु भएको काम गर्नुभएको हिसाबले उहाँ रहनु भएको उहाँकै बढी जोडमा चाहिँ यहाँका भाषा भाषीलाई विकास गर्नुपर्छ र कामकाजी भाषाहरू बढाउँदै जानुपर्छ भन्ने उहाँको सोच अन्तर्गत चाहिँ मागसुङ गाउँपालिका वडा नम्बर पाँचलाई हामीले कामकाजी भाषाको रूपमा घोषणा गरौँ है भनेर हामीले स्थानीय तहलाई खास वडालाई गाउँपालिकालाई हामीले प्रेसर दियौँ र वडाले पनि त्यो निर्णय गर्यौँ वडालाई हामीले सहयोग गऱ्यौँ गाउँपालिकालाई हामीले सहयोग गऱ्यौँ र अहिले हामीले त्यहाँ कामकाजी भाषाको रूपमा अघि बढाउँदैछौँ र त्यसमा हामीले कर्मचारी पनि पाएका छौँ गाउँपालिकाले एउटा निर्णय गरेको छ र हाम्रो सुनिल शेर्मा भाइ त्यहाँ नियुक्ति हुनुभएको छ र अहिले काम पनि हामीले बढिरहेछौँ ते, त्यो त्यसले गर्दाखेरि भाषाको हिसाबले चाहिँ मागसुङ गाउँपालिका एउटा नमुना बनाऊ र मागसुङ गाउँपालिकालाई हेरेर अन्य स्थानीय तहले पनि गर्न सकिने रहेछ है अब यो भाषा भनेको मातृभाषा भनेको चाहिँ यसरी प्रयोग गर्दा हुने रहेछ है भनेर अरूले त्यो लेसन पनि अरूले सिक्नुहुन्छ होला भन्ने आशा पनि गरेका छौँ र मागसुङले एउटा त्यो वास्तवमै एउटा भाषा प्रयोगको हिसाबले नमुना ठाउँको रूपमा विकास गरौँ भन्ने हाम्रो त्यसमा अब दुई तिनवटा क्षेत्र एउटा शिक्षाको क्षेत्रमा पनि अब हाम्रोमा कक्षा बाह्रसम्म नै अहिले हामीले भाषा पठन पाठनको अभ्यास गर्दैछौँ शिक्षाको क्षेत्रमा यता मुन्दुम शिक्षा छँदैछ साधारण शिक्षातर्फ पनि हामीले कक्षा बाह्रसम्म त्यो प्रयास गरेको छौँ अब यता कामकाजी भाषा पनि बनाएको छौँ र त्यो सँगसँगै अब हामीले भर्खरै यहाँ वडासँग सल्लाह गरेर अब सबै पसलहरूको नाम र टोलहरूको नाम पनि हाम्रो भाषा र लिपिमा लेखेर राख्ने र अन्य क्षेत्रबाट मागसुङमा मान्छेहरू आइपुग्दा चाहिँ हाम्रा भक्तजन र विभिन्न मान्छेहरू हुँदाखेरि चाहिँ औ यस एस यो यसको भाषा प्रयोगलाई यसरी एउटा नमुना भा के अरे क्षेत्रको रूपमा विकास गर्नको निम्ति वडासँग हामीले सल्लाह पनि गरिरहेको छौँ र त्यो निर्णय गरेर वडाले चाँडै नै गर्छ होला र एउटा यसलाई वास्तवमा भाषा प्रयोगको चाहिँ एउटा नमुना क्षेत्रको रूपमा नै विकास गरौँ भन्ने हो त्यसमा खास गरेर यो बढी चाहिँ गुरुजीकै सोच त्यस्तो छ यसलाई त्यसलाई त्यसो रूपमा विकास गर्ने भन्ने हो यो अर्थमा अब तपाईँकै भनाइलाई आधार मान्ने हो भने माङसेबुङ लगायत किराँ अन्य क्षेत्रमा किराँत भाषाको जगेर्ना अथवा उत्थानको लागि चाहिँ गुरुज्यूको प्रमुख योगदान छ भन्न सकिन्छ होइन अब जी त्यसो भए हजुर खास उहाँले नै हो उहाँले नै अब यसमा प्रोत्साहन गर्नुहुने गर्नुपर्छ आर्ट वर्ष सबै गर्नुहुने भएको हिसाबले अब हामी पनि एउटा भाषा को चाहिँ संरक्षण कर्मीको हिसाबले भाषाको एउटा आन्दोलन कर्मीको हिसाबले हामीले मागहरू राखिरहने र जनप्रतिनिधिहरूलाई पनि यस्ता समस्या आयो भने ठिक छ तपाईँले गर्नुहोस् केही समस्या आयो भने हामी आन्दोलन गर्न तयार छौँ तर गरौँ किन भन्दाखेरि यो कानुनले चाहिँ आवश्यकता देख्दैन भनेर चाहिँ ल के अरे ल के अरे कानुनले चाहिँ आवश्यकता देख्दैन त्यसले गर्दाखेरि कानुन चाहिँ तल्लो तहबाट निर्माण गर्दै जानुपर्छ आवश्यकता आधारमा भन्ने हिसाबले हामीले अब यहाँ स्थानीय जनताले चाहिँ सरकारले दिएको कामको डेलिभरी सरकारले दिएको सेवा बुझ्न सकेनन् के अरे यो नेपाली भाषामा बोल्दाखेरि बुझ्न सकेन नेपाली भाषामा भन्दाखेरि बुझ्न सकेनन् नेपाली भाषामा लेखेर दिएको कुरा बुझ्न सकेनन् र स्थानीय मातृभाषामा दिनुपर्छ है त्यसले गर्दा मात्र सेवा डेलिभरी चाहिँ राम्रो हुन्छ चा, भन्ने हिसाबले चाहिँ अब कानुनहरू त्यसको त्यही आवश्यकतालाई हेरेर कानुन पनि हामीले तलैबाट निर्माण गर्दै जानुपर्छ भन्ने दृष्टिकोणले हामीले गरेको छौँ यसमा खास गरेर गुरुजी बढी विचार धन्यवाद अघि बढाउने काम हो यो अनि तपाईँले अघि एउटा माग्सेबुङलाई चाहिँ उदाहरणीय क्षेत्र होइन बनाउने क्रममा चाहिँ हामीले बोर्डहरू बनाउने यस्तो भनेर कुरा अलिकति उठाउनु भयो त्यही प्रसङ्गमा त्यो सरस्वती माविको बोर्ड पनि त्यो किराँत लिम्बू भाषामा किराँत लिपिमा लेखिएको भन्ने लागेको छ हो अबजी तपाईँहरूकै योगदानमा थियो यो हामीले धेरै पहिले माग्सुङ गाउँपालिका वडा नम्बर पाँचले कामकाजी भाषा घोषणा नगर्दै पनि हामीले यसलाई आन्दोलनको रूपमा यहाँ हामीले स्थापित गरेका थियौँ पहिले नै पनि हामीले बोर्डमा भाषामा लेखेका थियौँ तर अहिले कामकाजी भाषा घोषणा गरिसके पछाडि माङसुङ गाउँलाई वार्ड नम्बर पाँचले नै यहाँभित्रका सबै स्कुलहरूलाई चाहिँ को बोर्डहरू चाहिँ यो मातृभा किराँत लिम्बू भाषामा किराँत लिपिमा उल्लेख गर्नु भन्ने खालको परिपत्र गरेको थियो अहिले सबै स्कुलमा नै त्यो व्यवस्था छ यो स्कुलहरूको सन्दर्भमा चाहिँ र अब त्यो त्यो छ अहिले भइरहेको छ र यो खास गरेर हाम्रा जनप्रतिनिधिहरू अन्य चाहिँ उहाँहरूले खास यो शिक्षाको नीतिहरू पनि कम अध्ययन गर्नु भएर अलिकति उहाँहरूलाई ढक लागेको जस्तो अप्ठ्यारो लागेको जस्तो पनि पायौँ हामीले उहाँहरूलाई बुझायौँ राज्यको यो नीतिमा नै सरकारले तय गरेको नीतिमा नै विद्यालय चाहिँ एउटा गुणस्तरीय विद्यालय बन्नका निम्ति उसले जम्मा पच्चिसवटा मापदण्डहरू तयारी गरेको छ ती पच्चिसवटा मापदण्डमध्ये सत्र नम्बर बुधामै के उल्लेख छ भन्दाखेरि कुनै पनि स्कुल चाहिँ गुणस्तरीय स्कुल बन्नको निम्ति चाहिँ त्यहाँ चाहिँ बहुभाषिक शिक्षा नीति प्रयोग हुनु पर्यो भन्ने छ त्यही हिसाबले चाहिँ अब स्थानीय भाषाहरू प्रयोग गरियो स्थानीय लिपिहरू प्रयोग गरियो भने मात्र त्यो स्कुल गुणस्तरीय बन्छ है भन्ने चाहिँ सरकारको नीति छ शिक्षा नीति तर हामीले नबुझेर कतै केही त हुँदैन कसैले कारवाही त गरेन भन्ने बुझाइहरू पनि पहिले थियो अब त्यो बिस्तारै घट्दै गएको छ र अब स्कुल भनेको चाहिँ स्कुलहरू भनेको चाहिँ सबै नेपालमा बोल्ने सबै भाषाहरू बोल्न मिल्ने पढाउन मिल्ने ठाउँको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ अहिले चाहिँ हाम्रो वडाले नै त्यो परिपत्र गरेको छ र अहिले सबै स्कुलहरूमा नै अहिले यो त्रै ठिक छ ठिक छ अहिले ठिक पछिल्लो अवस्थामा त अब स्थानीय सरकारहरू निकै जागरुक भएको देखिएको छ होइन यो भाषाको क्षेत्रमा धार्मिक क्रियाकलापको क्षेत्रमा अन्य क्षेत्रमा पनि राम्रो छ अब तपाईँले अघि नै आफै पनि एउटा कुरा केही उठाउनु भएको थियो भने पहिला चाहिँ अङ्ग्रेजी भाषा चाहिँ जाहिर खानको लागि भनेर पढिन्थ्यो भन्नुभयो तपाईँले आफै अब अङ्ग्रेजीको अहिले त शिक्षक प्राचर्य भन्छ कार्य होइन नेपाली भाषा <laughs> कसो भन्छ मलाई ठ्याक्कै नआएको हुनसक्छ तपाईँ आफै अङ्ग्रेजी भाषा पढाउनुहुन्छ भने चाहिँ तपाईँको अध्ययन चाहिँ के कति हो अबजी म अङ्ग्रेजी भाषाकै शिक्षक हो अहिले अङ्ग्रेजी भाषा शिक्षकको रूपमा आठ वर्ष यता चाहिँ यो के अरे साबिक उच्च माभिको अनुदान कोटामा काम गर्दै आएको छु मैले अङ्ग्रेजी अङ्ग्रेजी अध्ययनमा एमए गरेको हो दुई हजार बाह्र भन्छ अङ्ग्रेजीमा मैले यो अडसठी सालमा चाहिँ मैले त्रिभुवन विश्वविद्यालयको पास आउट हो मैले कोर्स चाहिँ छैसठी सालतिर सकेको थिएँ तर यो फेसिस सक्दा गर्दा अठसट्ठीमा हो र मैले एमएड इङ्ग्लिस पनि भर्खरै मात्र त्रिभुवन विश्वविद्यालयबाट गरेँ यो एमए एमएड चाहिँ पछिल्लो समयमा म जब म शिक्षणमा लागेँ मैले पढाउन थालेँ शिक्षणका आधारभूत ज्ञानहरू प्राप्ति गर्नको निम्ति र शिक्षणलाई प्रभावकारी बनाउनको निम्ति चाहिँ शिक्षा पनि नबढे नहुने रहेछ भनेर मैले पछिबाट एमएड जोइन गरेर अहिले एमएड पनि मैले सकेको छु एमए एमएड दुई चाहिँ अङ्ग्रेजीमा गरेँ र पछिबाट मैले त्यस पछाडि मैले राजनीति शास्त्रमा पनि एमए गरेँ त्रिभुवन विश्वविद्यालयबाटै है सत्तरी सालमा त्यो गरेका थिएँ मैले त्यो चाहिँ अह भयङ्कर गर्व लाग्दो विषय राजनीति शास्त्र र अङ्ग्रेजीमा स्नातकोत्तर जुवन विश्वविद्यालयबाट गर्नुभएको रहेछ त्यसपछि फेरि अङ्ग्रेजीमा होइन शिक्षाशास्त्रबाट शिक्षा चाहिँ सङ्कायबाट चाहिँ तपाईँले स्नातकोत्तर गर्नुभए रहेछ खुसी लाग्यो एउटा यस्तो होइन व्यक्तित्व हामीले आज फेला पारेको छौँ किराँतहरूले आज फेला पारेको छ अनि यही अब शिक्षाकै कुरामा तपाईँले एमए गर्दाखेरि जस्तो लाग्छ मलाई स्नातकोत्तर गर्दाखेरि तपाईँले थेसिस लेख्ने क्रममा चाहिँ सत्य धर्म मुचुल्काको बारेमा कुरा उठाउनु भयो जस्तो लाग्छ त्यो बारेमा बताइदिनुहोस् न दादा हजुर मैले यो दुई हजार बाह्रमा त्रिवन विश्वविद्यालयमा मैले त्यो थेसिस सब्मिट गरेको थिएँ मैले थेसिस चाहिँ दुई हजार दसतिरबाट गर्न थालेको थिएँ मैले यो त्रिभुवन विश्वविद्यालयमा पढ्दै गर्दाखेरि एमए कोर्स सक्यो र थेसिस गर्नुपर्ने एक सय पुराको थेसिस गर्नुपर्ने त्रिभुवन विश्वविद्यालयको करिकुलममा छ र त्यो गर्ने क्रममा के विषयमा गर्ने होला भनेर सोचिरहेको थिएँ त्यसमा धेरै हाम्रो सरहरूले प्राध्यापक जीवहरूले चाहिँ सेक्सपियरको कवितामा गर्नु अर्को फल्नाको बुकमा गर्नु थिएस भनेर सुझाउनु भएको थियो तर मलाई त्यो चाहिँ होइन मैले यो गुरु फालुन्द र किरा धर्म सम्बन्धी केही गर्न पाएँ हुन्थ्यो अध्ययन गर्न पाए हुन्थ्यो भन्ने मलाई लागेको थियो र त्यस पछाडि पछिबाट चाहिँ मैले यो गुरु फालुन्दा सम्बन्धी अध्ययन गर्नु पर्यो भन्दाखेरि अलिकति वाइड क्षेत्र हुने रहेछ त्यो एउटा न्यारो एउटा क्षेत्रमा के गर्ने भन्दाखेरि उहाँको सत्य धर्म मुचुलालाई हेर्नु पऱ्यो भनेर मैले गुरु फालुन्दाले उन्नाइस सय अठासी सालमा तयारी गर्नुभएको धर्म मुचुल्का मा त्यसमा खास गरेर नारी बा नारी अधिकारहरू चाहिँ कसरी आएका छन् नारी अधिकारका कुराहरू चाहिँ सचेतन्त्र मुजुकालले कसरी उठाएको छ भन्ने विषयमा मेरो एमए को सोध मैले त्यहाँ गरेको थिएँ थेस गरेका थिएँ थे. त्यसले चाहिँ खास गरेर मागुरु फाल्गुन्द अनि किरा धर्मको बारेमा अध्ययन गर्ने अवसर पनि प्रदान गर्यो वास्तवमा मैले त्यसलाई दुई वर्ष लगाएर थेस सम्पन्न गरेका थिएँ म पाँच तको लब्रे गएँ अनि त्यहाँ गएर चाहिँ धेरै एक दुई महिना उमै बसेर अध्ययन गरेँ किन धमगुरुसँग म उहाँसँग म छलफलमा उहाँसँग मैले सोधेँ धेरै कुराहरू सोधेँ र दुई वर्ष पछाडि तयारी गरेर त्यसले मलाई एउटा राम्रो असर पनि दिएको छ आज यो के अरे सत्यधारा मुजुल्का बारेमा धेरै लेखहरू पनि लेखेँ धेरै जर्नलहरूमा लेखेँ धेरै ठाउँमा कार्यपत्रहरू प्रस्तुत गर्ने अवसर पाएर त्यो सत्य मुजुलकामा थेस गर्दाखेरि चाहिँ खास गरेर यो गुरु फालना सम्बन्धी पनि धेरै अध्ययन गर्ने अवसर मिल्यो यो मैले दुई हजार बाह्रमा सम्पन्न गरेँ त्यसमा मैले गरेको थिएँ यसको कपी चाहिँ अहिले मैले बुझाएको कपी चाहिँ यो हामीले गुगलमा गएर हेऱ्यौँ भने पनि त्रिभुवन विश्वविद्यालयले त्यसलाई राखिदिएको रहेछ मैले भर्खरै मात्र हेरेँ इ कपी राख्दो रहेछ तपाईँहरूले त्यहाँ पनि हेरेर हेर्न सक्नुहुनेछ तपाईँले ठिकै हो तपाईँले त्यो लेख्नु भएको चाहिँ त्रिभुवन विश्वविद्यालय विद्यालयको टियुसिएल डिजिटल लाइब्रेरीमा राखिएको छ चा। जहाँ चाहिँ फिमेल राइट्स इन महागुरु फाल्गुनन्द सत्य धर्म मुचुल्का भन्ने छ त्यहाँनिर पुरै पूर्ण पाठै रहेछ मैले पनि हेरिसकेँ तपाईँको त्यो थेसिस अनि त्यो थेसिस लेख्नलाई चाहिँ तपाईँलाई केले प्रेरित गर्यो अबजी कसरी प्रेरित इस अलिकति भन्न चाहन्छु किनभने योभन्दा अगाडि अहिलेसम्म काहीँ पनि भनौँ कहिले पनि किरा धर्मको यस्तो विषयमा थेसिस लेखिएको छैन यो त तपाईँ एउटा पहिलो व्यक्ति हुँदै हुनुहुन्छ र पछि अब तपाईँले एउटा मार्ग निर्देशकको रूपमा आउनुभयो होइन पा, तपाईँ तपाईँलाई पनि त्यस्तो त लागेको थिएन सुरुमा यो विषयमा लेख्छु भनेर अघि तपाईँले भन्नुभयो तर हजुर तपाईँलाई उत्प्रेरणा दिने प्रेरित गर्ने विषय चाहिँ के रह्यो खास चाहिँ यो लेख्नलाई यसको मलाई के हुन्छ भने सुरुमा म सानो हुँदाखेरि चाहिँ खास गरेर म मेरो युमा मेरो पूर्ण आमा हुनुहुन्थ्यो म उहाँसँगै बस्थेँ अनि सधैँ उहाँले चाहिँ सानो हुँदाखेरि गुरु फालुनाको बारेमा धेरै प्रवचनहरू सुनाउनु हुन्थ्यो उहाँ निरन्तनको हुनुहुन्थ्यो उहाँ गुरु फालन्दको चेला हुनुहुन्थ्यो अनि युमाले सधैँ पनि गुरुले अखे पातु हेके पातु भनेर धेरै कुराहरू सुनाउनुहुन्थ्यो सानो हुँदाखेरि म एकदम बच्चा हुँदैखेरि जब मैले बोल्न थालेँ जब मैले कुराहरू बुझ्न थालेँ गुरु फालौँदाको बारेमा धेरै कुराहरू उहाँले प्रवचनमा यसो भन्नुभएको थियो उसो भन्नुभएको थियो भनेर उहाँले सुनाउनुहुन्थ्यो अनि मलाई गुरु फालौँदाप्रति एक खालको एक खालको नलेजको विकास भयो एक खालको उहाँप्रतिको बुझाइको विकास भयो र वहाँ उहाँप्रति पछि अध्ययन गर्ने क्रममा उहाँप्रति एउटा महान व्यक्तित्व हुनुहुन्छ उहाँ मागको रूपमा हुनुहुन्छ भन्ने कुरा पनि पछि मैले बोध गर्दै गएर उहाँको विचारहरूलाई उहाँको दर्शनहरूलाई चाहिँ हामीले एउटा इन्टलेक्चुअल लेभलमा विश्वविद्यालयमा टेबलिङ गर्नु गर्नु पाउँदाखेरि राम्रो हुन्छ होला र त्यसो गर्न सक्यो भने भोलि उहाँले अरूले हेर्नुहुन्छ होला जस्तो लाग्यो अनि म यो फेस गर्नुमा अगाडि एक दुई महिना चाहिँ त्यहाँ त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीमा बिताएँ अनि गएर हेर्ने पुरानो थेसहरूको कपीहरू हेर्ने त्यहाँ हेर्दाखेरि लिम्बू सम्बन्धी धेरै थेसिस लिम्बूका संस्कृतिमा धेरै थेसहरू च्याब्रुङको बारेमा यालाङको बारेमा केलाङको बारेमा अनेक भएको पाइयो तर गुरु फालना सम्बन्धी कुनै थेसिस मैले चाहिँ भेटिनँ अनि उहाँलाई इन्टोलेक्च इन्टेलेक्चुअल लेभलमा एउटा टेबलिङको छलफल गर्नको निम्ति चाहिँ यो सदन के मुचुल्का बारे अथवा गुरु फालना बारे थेस गर्न पाए हुन्थ्यो भन्ने लाग्यो मैले हाम्रो प्राध्यापक जूहरूलाई मेरा सरहरूलाई पनि भने यो गुरु फालना सम्बन्धी के थेस गर्नु पर्यो भनेको तर उहाँहरूले यो व्यक्तिमा गर्दाखेरि त अलिकति यो बासहरू होला पेजुडिसहरू होला तिमीले लिटेजरमै गर भनेर चाहिँ एकजना सरले भन्नुभयो तर पछिबाट यो डक्टर अमराज जोशी भन्ने त्यहाँ क्याम्पस सिप हाम्रो डिपार्ट सिपमा आउनुभयो अनि उहाँले चाहिँ के भन्नुभयो भने अनि राजु बराल भन्ने जित जितपुरकै सर हुनुहुन्थ्यो अनि उहाँले चाहिँ के भन्नु भन्दाखेरि अब राजु बराल भन्ने त्यहाँ हाम्रो इङ्ग्लिसमा पढाउनुहुन्थ्यो यङ लेक्चरर हुनुहुन्थ्यो अनि राजु तिमी अब उता के अरे पूर्वतिरकै छौ अब गुरु फालुन्द फालुन्दाको बारेमा यहाँ आउने भन्ने के अरे थेस गर्ने भन्ने कुरा आयो तिमीलाई नै गाइड गरिदेऊ भनेर चाहिँ राज सरलाई भनेपछि पछिबाट चाहिँ लगभग आठ नौ महिना पछाडिको प्रयासपछि चाहिँ यो सफल भयो त्यसमा पनि यो हाम्रो प्रदेश प्रमुख हुन्थ्यो डक्टर गोविन्द तोमाङ उहाँले मेरो चाहिँ यो प्रपोजलमा साइन गरिदिनु भयो क्या सुरुमा मैले एउटा प्रपोजल सामान्य ड्राफ्ट बनाएँ त्यसमा उहाँले साइन गरिदिनु भयो अनि मैले डिपार्टमेन्ट पेसेर पछिबाट चाहिँ सफल भयो र त्यसमा गर्न पाइयो अनि त्यसले चाहिँ के त भन्दाखेरि पहिलोचोटि तिरुवन विश्वविद्यालयका थेसहरूमा चाहिँ गुरु फालगुन्दबारे र सत्य धर्म मजुका बारे, बारे एउटा इन्ज इंडर, इन्टलेक्चुअल इंडर, छलफल र सत्य धर्म मजुदकालाई फरक फरक पर्सपेक्टिभबाट फरक फरक दृष्टिकोणबाट यसलाई हेर्न बुझ्न र चिन्न सकिन्छ है भन्ने कुरा चाहिँ त्यहाँबाट स्थापित गर्न चाहेको थिएँ त्यतिखेर चाहिँ मैले हो नि निश्चय नै तपाईँले जुन ठुलो प्रयास गर्नुभयो होइन जुन कार्य गर्नुभयो त्यो त एउटा ठुलो डिस्कसको डिस्कोर्सको रूपमा अहिले देखियो होइन त्यति यो सामान्य चान्चुने कुरा होइन नि त त्रिभुवन विश्वविद्यालयको एउटा लाइब्रेरीमा तपाईँले एउटा अङ्कित गराउनु भयो यो खुसीको कुरा हो, हो अनि अब त्यो जुन तपाईँले लेख्नुभयो सत्य धर्म मुचुल्का त अब धेर सत्य धर्म मुचुल्कामा त धेरै विषय छन् त्यो मध्ये पनि तपाईँले नारी अधिकारलाई नै चुन्नुभयो किन नारी अधिकारलाई नै चुन्नुभयो त्यो बारेमा भन्नुहोस् न यो थेसिस गर्दा चाहिँ खास गरेर उसले हाम्रो थेस्ट गाइडले अथवा चाहिँ एउटा सानो के अरे टपिक्समा र एउटा दृष्टिकोण लगाएर गर्नु भनेर उहाँले भन्नुहुन्छ त्यो यो खास गरेर एमए का थेस्टहरू धेरै ब्रोड हुँदैन एउटा एउटा टपिक्समा रहेर रहे एउटा निश्चित दृष्टिकोण लगाएर हेर्नुपर्ने हुन्छ र यसमा मैले नारीवादको पनि अनेक स्वरूप छन् नारीवाद अब के अरे रेडिकल फेमजम भन्छ अतिवादी नारीवाद अनि अहिले पछिल्लो समय आएको नारीवाद नारीवादको पनि अनेक स्वरूप छन् अनेक खालका नारी नारीवादी खाल नारी नारी आन्दोलन हुन्छ त्यसमा पनि मैले सत्यधारायण मुजुल्कालाई हेर्दाखेरि चाहिँ तेस्रो तेस्रो विश्वको नारीवादी दृष्टिकोणबाट हेरेको थिएँ यो तेस्रोवादी ना तेस्रो विश्वको नारीवादी नारी दृष्टिकोण भनेको नारी चाहिँ खास गरेर दोस्रो विश्वयुद्ध भइसके पछाडि धेरै देशहरू उपन्यासबाट मुक्त भए अनि शोषित पीडित जाति वर्गले पनि आन्दोलन गर्न थाले उनीहरूले अधिकारको निम्ति र यो खास गरेर महिलाले पनि पुरुषको विभेदको विरुद्धमा आन्दोलनहरू गर्न थाले तर त्यसरी गर्दा पनि त्यो आन्दोलन गर्ने आन्दोलन गर्नेहरूको नेतृत्व चाहिँ गोरा खास गरेर गोरा महिलाहरूले चाहिँ गरेको हुनाले चाहिँ सबै यो तेस्रो मुलुक भनेको चाहिँ खास गरेर यो कालाहरू अनि एसियन मुलुकका महिलाहरूको कुराहरू उठ्न सकेन भनेर चाहिँ यो एसियाका अनि तेस्रो मुलुकका महिलाहरूले काला महिलाहरूले पनि सङ्गठित भएर आन्दोलन गर्न थालेर र खास गरेर तेस्रो विश्वको नारीवादी दृष्टिकोण भनेको चाहिँ के रहेछ भन्दाखेरि बहुत इन्ट्रेस्टिङ छ खास गरेर महिलालाई तल पार्नको निम्ति चाहिँ पुरुष प्रधान समाजले कानुनहरू निर्माण गर्ने परम्पराहरू निर्माण गर्ने डिस्कोर्सहरू निर्माण गर्ने भनाइहरू निर्माण गर्छन् र महिलालाई तल पार्नको निम्ति संस्कृतिहरू निर्माण गर्छन् ती संस्कृतिहरूलाई हतियार बनाएर ती बुझाइहरूलाई हतियार बनाएर ती कानुनहरूलाई हतियार बनाएर चाहिँ महिलालाई चाहिँ शोषण दमन गर्छ है महिलालाई चाहिँ पुरुषले चाहिँ तल पार्छ है भन्ने दृष्टिकोण चाहिँ तेस्रो नारीवादी दृष्टिकोण रहेछ अब मैले सदर धर्म मुजुल्कामा चाहिँ त्यो टुललाई किन प्रयोग गरेँ भन्दाखेरि हाम्रो के अरे किराँत लिम्बू समुदाय पनि एउटा पुरुष प्रधान समाज हो अब अन्य समुदायको तुलनामा हाम्रो समुदायमा नारी अलिकति स्वतन्त्रता हुँदा हुँदै पनि लिम्बु समुदाय आफैमा चाहिँ पुरुष प्रधान समाज भएको हुनाले लिम्बु समुदायमा पनि के रहेछ किराँत लिम्बु समुदायमा पनि के रहेछ भन्दाखेरि यो खास गरेर स्वतृत जस्ता संस्कृतिहरू यो खास गरेर सुनौली रूपौली जस्ता संस्कृतिहरूलाई आधार बनाएर महिलालाई चाहिँ एउटा वस्तुको रूपमा एउटा बेची खाने वस्तुको रूपमा चाहिँ हाम्रो समाजले चाहिँ प्रयोग गर्दै आएको रहेछ र गुरु फाल्गुनले चाहिँ अब त्यसो गर्नु हुँदैन है हाम्रो नारीलाई के गर्नुपर्दा भन्दाखेरि हाम्रा छोरीचेलीलाई पनि छोरीचेलीकै रूपमा चाहिँ इज्जत गर्नुपर्छ र उहाँलाई समान अधिकार दिनुपर्छ है भनेर सत्यधर्म मुजुल्कामा त्यो लेखेको रहेछ र त्यो त्यसलाई मैले त्यही पाठहरूलाई नारीवादी दृष्टिकोणबाट हेरेको थिएँ र एउटा सत्यधार मुजुल्कालाई अनेक दृष्टिकोणले हेर्न सकिन्छन् अब त्यसमा मैले स्पेसली नारीवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ के पायो भन्दाखेरि मैले तिन चार तिनवटा चारवटा पोइन्टमा यसलाई चाहिँ अलिक चित्रण गरेका छु मैले यसबारे धेरै लेखहरू पनि ल्याएको छु यो नारीवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ के भन्दो रहेछ नारीवादी नारी अधिकार कर्मीहरूले चाहिँ के भन्दो रहेछन् भन्दाखेरि समाजमा नारीलाई तल पार्नको निम्ति कस्ता संस्कृतिहरू बनाएका छन् समाजमा नारीलाई तल पार्नको निम्ति कस्ता धर्म दर्शनहरू छन् समाजमा नारीलाई तल पार्नको निम्ति कस्ता के अरे नारी प्रतिरूपका ईश्वरहरूलाई ईश्वरलाई चाहिँ नारीपति रूपमा कसरी ढालेको छ भन्ने कुराहरू हेर्दो रहेछ र अब सत्य धर्म मुचिकाले हामीले सरसती हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो उन्नाइस सय साल बैशाख चौबिस गते त्यो बेला भनेको राणा शासन थियो नेपालमा खास यो राणा शासकहरू पनि एकदमै पुरुष प्रधान समाज र पेटियलग्रोथ सोसाइटी को पन्त गर्छन् राणा शासकहरूले पनि र अरू अन्य सबै हिन्दू शासकहरूले चाहिँ पुरुष प्रधान समाजलाई चाहिँ प्रतिनिधित्व गर्छन् र त्यो बेला हाम्रो समाज पनि पुरुष प्रधान समाजको पनि एकदम जड एकदम पुरुष अतिवादी पुरुष प्रधान समाजको रूपमा हाम्रो समाज पनि स्थापित हुँदै गइरहेको अवस्था चाहिँ हामी पाउँछौँ र अब त्यो सत धारा चाहिँ के गरेका चा छ त भन्दाखेरि यसको सुरुमा हामीले हेऱ्यौँ भने चाहिँ सत धारण मजु सुरुमा हेऱ्यौँ भने चाहिँ के भन्छ भन्दाखेरि यसलाई तिनवटा खण्डमा हेर्न सकिन्छ र सुरुमा के लेखा छ भन्दाखेरि अब हामीले युमा माग चाहिँ हामीले काम गर्नुभन्दा अगाडि युमा मागको सेवा गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि सबै कुरा सफल हुन्छ त्यसले गर्दाखेरि युमा माङको मन्दिर बनाउनु पर्छ बनाउनुपर्छ बनाउनु पर्छ भनेर सत्यधर्म मुजुल्काको पृष्ठभूमिमा लेखेको छ त्यसको अर्थ के छ सत्यधर्म मुजुल्काले के गर्दछ भन्दाखेरि महिला प्रतिरूप माङको प महिला प्रतिरूपको रूपमा युमा हुनुहुन्छ युमा माङ र युवा माङले चाहिँ त्यसले चाहिँ मूल्य दिने काम भ्यालोराइज गर्ने काम अघि बढाउने काम चाहिँ सत्यधर्म मुजुल्काले गरेको देखिन्छ त्यो हिसाबले चाहिँ के छ त भन्दाखेरि सदर राम मुजुर्काले चाहिँ माङको स्वरूपमा जो युमा माग आउनु भएको छ युमा मागलाई प्रमोट गर्ने अथवा चाहिँ नारी प्रतिरूपलाई नारी प्रतिरूपलाई चाहिँ धर्ममा पनि नारी प्रतिरूपलाई चाहिँ बलियो रूपमा अघि बढाउनको निम्ति चाहिँ उहाँले सदरराम मुजुकामा त्यो कुरा उल्लेख गर्नुभएको अथवा चाहिँ त्यो चुम्लुङले त्यो गरेको हामीले पाउँछौँ र त्यहाँदेखि अलिक मुन्तिर आयो भन्दा नारी अधिकारको कुरा गर्दाखेरि अलिकति मुन्तिर चाहिँ के छ भन्दाखेरि सातवटा बुँदाहरू उल्लेख छन् पिसङ्गदेखि मुनतिर सातवटा बुँदाहरू उल्लेख छन् यो सातवटा बुधाभित्रको पहिलो बुदामै हाम्रो समाजमा चाहिँ स्वतृत लिने जुन चलन छ यो श्रोतृत लिने चलन चाहिँ हटाउनुपर्छ भन्ने कुरा चाहिँ त्यसमा लेखिएको छ अब यो श्रोतृत भन्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि अब यो सुरुमा यो पेको सामाबाट यो श्रोतृत लिने चलन चाहिँ आयो भन्ने मैले त्यहाँ बुकहरू खोजेर पाउ पढ्दाखेरि चाहिँ त्यो पाएँ अब यो के रहेछ भन्दा पेको सामा भनेको चाहिँ छोरी बजार गयो भने बजार जान्छ मेला जान्छ तरुनी भएपछि बजार जान्छ अनि चा। छोरी चाहिँ बिहा गरेर अरूसँग अथवा कुटुम्बासँग गयो भने छोरीले म गएँ भनेर चाहिँ बुवालाई बुवा आमालाई जानकारी दिनको निम्ति चाहिँ त्यो पेकोमा भनेको एउटा सानो चोयाले बुनेको भाँडा त्यसमा दुईवटा तिनवटा सिन्काहरू भाँचेर रा राख्ने गर्थ्यो थो, अनि त्यो थो त्यो चलन थिएछ हाम्रो समुदायमा र पछिबाट त्यो हेर्दाखेरि चाहिँ त्यो सिन्का भाँचेर गएछ भने गएको छ भने चाहिँ छोरी कुटुम्बाकोमा लागेछ है भन्ने हुन्थ्यो र पछिबाट त्यो कुटुम्बाले लगिसके पछाडि चाहिँ छोरीहरूलाई ए कुटुम्बाहरू आएर चाहिँ तपाईँको छोरी चेली हाम्रोमा छ भन्ने चलन थियो त्यही चलन चाहिँ पछि विकास भएर छोरी चेली जाँदाखेरि चाहिँ चे। अब यो राँगा खाने अनि त्यसपछि राँगा रक्सी अन्य कुराहरू पैसाहरू लिने जो चलन आयो त्यो चलन चाहिँ त्यसरी विकास भएको देखिन्छ र त्यो चलन चाहिँ यस्तरी विकास भएछ कि पछिबाट चाहिँ छोरी चेली चाहिँ चे एउटा कमोडिटी के एउटा वस्तुको रूपमा बेची खाने साधनको रूपमा चाहिँ विकास गर्यो त्यो हाम्रो संस्कारले पछि त्यो सुरुमा पेको पेकसामा चाहिँ पछि विकास हुँदै जाँदाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ छोरी छोरीचेलीलाई बेचेर खाने अनि बेचेर खाने र छोरी छोरीचेलीको निम्ति चाहिँ सुन पैसाहरू लिने त्यो चलन बढ्यो त्यसले हाम्रो समाजमा चाहिँ छोरी नारीमाथि विभेद भयो त्यो विभेदलाई हटाउनु पर्छ है भन्ने कुरा चाहिँ सत्य धर्म मुजुलाको पहिलो बुदामै चाहिँ उल्लेख भएको रहेछ अब यो चाहिँ के देखिन्छ चा, भन्दाखेरि यो तेस्रो नारीवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ संस्कृति परम्परा कानुन जस्ता कुराहरूलाई आधार बनाएर त्यस्ता कुरालाई आधार बनाएर नारीलाई तल पार्नको निम्ति चाहिँ पुरुष प्रधान समाजले त्यस्ता टुलहरू त्यस्ता साधनहरू प्रयोग गर्दोरहेछ त्यो चाहिँ अब हाम्रो लिम्बु समुदायले जानेर वा नजानेर त्यो कसरी ग्रहण गर्यो त्यसमा अलिकति के देखिन्छ भन्दाखेरि खास गरेर यो अठार सय एकतिसमा जब लिम्बन र गोर्खा बिचमा सन्धि हुन्छ सन्धि भएपछि हिन्दू शासकहरूले लिम्बुवनमा हिन्दुत्व लादेको छ अनि उनीहरूले दसैँ जस्ता चाडहरू हामीलाई मनाउन लगायो हाम्रो समुदायमा अनि त्यही दसैँमा नै हाम्रो लिम्बूले चाहिँ फेरि छोरीको सोच रित हकतबाहरू चाहिँ लिने खाने चलनहरू चाहिँ बढ्यो त्यसले गर्दाखेरि चाहिँ समाजमा के भयो त भन्दाखेरि एकातिर त्यतिखेरको हाम्रो इकोनोमिक स्ट्याटस हेर्दा के पाइयो भन्दाखेरि अठार सय एकतिसतिर सरी अठार सय अठासी उन्नाइस सय अठासी सालतिरको हाम्रो चाहिँ समाजलाई हेर्ने त्यस त्यतिखेरको आर्थिक अवस्थालाई हेर्ने भने हाम्रो समाज चाहिँ पूर्ण रूपमा चाहिँ कृषिमा निर्भर रहेको र के के हाम्रो दाजुभाइहरू चाहिँ लाउट जानुहुन्थ्यो त्योभन्दा बाहेक चाहिँ अधिकांश हाम्रो लिम्बूहरूको किराँतीहरूको जनजीवन चाहिँ कृषिमा आधारित थियो र अब इन्कम सोर्स अरू पनि थिएन अब छोरी के अरे बिहा गरेर जाँदाखेरि ससहालीलाई चाहिँ सुन चाँदी अनि पैसा लानु लानुपर्दाखेरि जग्गा बेच्नुपर्ने अवस्था थियो अब अरू अन्य इन्कमको सोर्स नभएपछि जग्गा बेच्नु पर्थ्यो अनि जग्गा चाहिँ धरौटी राख्दै राख्दै जाँदाखेरि एउटा भू मालिकहरू चाहिँ भूदास बन्दै जाने अर्को कुरा थियो त्यसरी हेर्दाखेरि चाहिँ यो यो संस्कृति यो संस्कृति चाहिँ जो हक्तमा लिने चलन थियो छोरीको नाममा लिने चलन थियो त्यसले एक त ज्वैँलाई आफैमा सुकुम्बासी बनाउँदै लान्थ्यो भनेर गुरु जिउले पनि भन्नुहुन्छ हरेक प्रवचनमा त्यस्तो चलन थियो एकातिर र अर्कोतिर त्यसलाई चाहिँ नारीवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ महिलालाई शोषण गर्ने तल पार्ने मार्जिनलाइज गर्ने सप्रेस अप्रेस डोमिनेट गर्ने एउटा माध्यम थिएछ र त्यसलाई हटाउनु पर्छ है भनेर चाहिँ गुरु फालुनाले जो प्रस्ताव गर्नुभयो त्यसलाई अठार सय उन्नाइस सय अठाइस सालको त्यो बैशाख चौबिस गतिदेखि चलेको थियो महाचुम्लुङले त्यहाँ सवारी भएको चाहिँ हाम्रो लिम्बुवनका सुब्बाहरूले सुबाहरूले त्यसलाई पास गर्नुभयो र अन्य धेरै सुभा मात्र होइन त्यहाँ अन्य धेरै सहभागी हुनुहुन्थ्यो उहाँहरूले ते त्यसलाई पास गर्नुभयो र त्यो पहिलो बुदामा लेखिएको छ अब त्यो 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 छ अर्को कुरा चाहिँ फेरि यो त्यो सदर धर्म मुजुल्कामा चाहिँ त्यसलाई अलिक बढी के अरे एक नम्बरमै राखिएको छ त्यो सातवटा बुधा मध्ये पनि त्यसलाई मुख्य बुदाको रूपमा चाहिँ राखेको हुनाले चाहिँ यो वास्तवमा सत्य धर्म एउटा नारीवादी आन्दोलन थियो हाम्रो समाजलाई चाहिँ एउटा नारीवादी नारी, नारी समानताको दृष्टिकोणले अघि बढाउनु पर्छ है भन्ने सोच चाहिँ गुरु फालुनले त्यतिखेर ल्याउनु भएको जस्तो देखिन्छ र त्यो अब नारीवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो कुरा छ एउटा त्यो पहिलो बुदामै छ अनि त्यस पछाडि अब यो खास गरेर मातृभाषाको कुराहरू पनि यसमा आउँछ त्यो सत्य रामुजिलाको पृष्ठभूमिमा चाहिँ मातृभाषामा शिक्षाको कुराहरू उठाएको छ अब मातृभाषा भने के त भन्दाखेरि आमाले बोल्ने भाषा आमा भनेको नारी त्यो त्यो एङ्गलबाट हेर्दा पनि त्यसमा चाहिँ मिनिङ आउँदो रहेछ मातृभाषा भनेपछि आमाले जुन भाषा बोल्छ त्यो बच्चाले त्यही भाषा सिक्छन् अब आमाको भाषालाई हामीले आमाको भाषामा शिक्षा दिनुपर्छ है भन्ने कुरा जो सत्य धर्म मुजुल्काले उठाएको छ त्यो पनि नारी अधिकारसँग सम्बन्धित छ भन्ने दृष्टिकोणले चाहिँ मैले मेरो बुझाइ चाहिँ त्यसमा छ अब अहिले संसारभरिका यो खास गरेर शिक्षा शास्त्रीहरूले चाहिँ गरेको अध्ययनले के पायो भन्दाखेरि चाहिँ मातृभाषामा शिक्षा दियो भने शिक्षा प्रभावकारी हुने र रा विद्यार्थीले राम्ररी सिक्न सक्ने भन्ने निष्कर्षहरू निकालेका छन् र गुरु फालुनाले त्यतिखेरै पनि के त भन्दाखेरि मातृभाषामा शिक्षाको कुराहरूलाई त्यो सत्यधरम मुजुल्काले उठाउनु र यसरी हेर्दाखेरि चाहिँ वास्तवमा सत्यधरम मुजुल्का जो यो राणाकालमा भएको सबैभन्दा ठुलो एउटा चुम्लुङले पास गरेको मुजुल्का थियो त्यो मुजुल्काले चाहिँ के गरिदियो त भन्दाखेरि चाहिँ हाम्रो समुदायलाई एउटा नारी समानताको दृश्यकोणले नारी समानताको एङ्गलबाट चाहिँ हेर्नुपर्छ है हाम्रो अघि बढाउनुपर्छ है भनेर चाहिँ उहाँले बढाउनु देखि बढाउनु भएको देखिन्छ र उहाँ एउटा महान एउटा नारीवादी नारी, नारी आन्दोलन के अरे नारीवादी एउटा आन्दोलन कर्मीको रूपमा एउटा समाज सुधारको रूपमा उहाँलाई चिनिन्छ भन्ने चाहिँ मेरो थेसिसको चाहिँ कन्क्लुजन थियो नारीवादी दृष्टिकोणले हेर्दाखेरि ए तपाईँको थेसिसको कन्क्लुजनमा चाहिँ महागुरु फाल्गुनन्द लिङ्गदेन चाहिँ नारी समानताका पक्षधार हुनुहुन्थ्यो भन्ने चाहिँ निचोड हो अन्तिम चाहिँ अब मेरो एउटा दृष्टिकोणले त्यो तर सब सत्य धर्म मुजुर्कालाई अनेक दृष्टिकोणले फरक फरक दृष्टिकोणले हेर्न सकिन्छ मैले त्यसलाई अनेक दृष्टिकोणले अन्य अनेक फरक डेमोक्रेसीको दृष्टिकोणले त्यसलाई चाहिँ यो खास गरेर अहिले ग्लोबलाइजेसनको एङ्गलबाट त्यसलाई मदर टङ एजुकेसनको एङ्गलबाट त्यसलाई चाहिँ के अरे यो देव के अरे यो समाज सुधारको दृष्टिकोणले अनेक दृष्टिकोणले हेर्न सकिँदो रहेछ मैले धेरै आर्टिकलहरू पनि गरेको छु त्यसमा अब यो नारीवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो देखिन्छ गुरु फालुन चाहिँ एउटा महान् सङ्घ त्यसरी यो संयुक्त राष्ट्र सङ्घले नै नारी दशक मनाउनुभन्दा अगाडि नै गुरु फालुनले चाहिँ नारीहरूलाई हामीले अधिकार दिनुपर्छ है नारीहरूलाई हामीले चाहिँ के अरे सम्मान गर्नुपर्छ नारी पुरुष बिरुवा विभेद गर्नु हुँदैन भन्ने चाहिँ उहाँले अघि बढाउ त्यो विषयलाई अघि बढाउनु भएको देखिन्छ र उहाँ एउटा समानताको पक्षधर नारी अधिकारको पक्षधरको रूपमा चाहिँ हेर्न सकिँदो रहेछ उहाँको त्यो मुजुर्कालाई हेर्दाखेरि तपाईँले तपाईँकै कुरालाई आधार मान्दाखेरि मागुरु फाल्नु लिङ्गेनले जतिखेर विक्रम सम्बत उन्नाइस सय अठासी साल वैशाख चौबिस गते थरको लोबेमा जुन सत्य धर्म मुचुल्का गराउनु भयो दस लिम्बुवान सत्र थमको तुत्तु तुम्याङहरूलाई भेला गराएर होइन त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घले नारीहरूको कुराहरू उजागर गर्नुभन्दा अगाडि नै अब नेपालको त झन् के कुरा गर्ने होइन हाम्रो देशको त के कुरा गर्ने संयुक्त नै एउटा विश्वभरि नै त्यो एउटा उजागर गर्नुभन्दा पहिले देख्नु भएको रहेछ नि त होइन हो यसको बारेमा ए एउटा कार्यपत्र डाक्टर सुभद्रा सुब्बाले पनि प्रस्तुत गर्नुभएको थियो किरा धर्म अन्तर्राष्ट्रिय महासम्मेलन भएको थियो प्रथम अन्तर्राष्ट्रिय महासम्मेलन दुई हजार सन्ताउन्नमा पच्चिस सडसठीमा पनि मैले उहाँको कार्यपत्र पढेँ र उहाँले यो कुरा त्यहाँ उल्लेख गर्नु भएको छ थेसिसमा त्यो कुरा पनि मैले उहाँको रेफरेन्स लिएर ले लेखेको छु उहाँको हवाला दिँदै मलाई उहाँको कुरामा म सहमत भएँ यो संयुक्त राष्ट्र राष्ट्रसङ्घले चाहिँ नारीहरूलाई अधिकार दिनुपर्छ भनेर नारी दशक भनेर ना, खास गरेर उन्नाइस सय अस्सीतिर सन् उन्नाइस सय अस्सीतिर यो मनाइरह रहेको थियो तर यो सन् उन्नाइस सय एकतिसतिरै गुरु फालगुन्दले चाहिँ समाजमा नारी अधिकार स्थापित गर्नुपर्छ है भन्ने हिसाबले उहाँले गर्नुभएको छ त्यो हिसाबले हेर्दाखेरि उहाँ एकदम अग्रणी नारीवादी आन्दोलनको पनि एकदम अग्रणी र अघि मैले भनेको यो थर्ड वर्ल्ड फेमजम भनेको पनि त्यस्तो नारीवादी आन्दोलन पनि खास गरेर उन्नाइस सय साठी पछाडि भयो यो भनेको उन्नाइस सय एकतिसमै हो भनेको चाहिँ विश्वका अन्य तेस्रो मुलुकका खास गरेर एसियाको अनि यो गरेर अफ्रिकाका महिलाहरूले जुन आन्दोलन गरे त्यहाँ आन्दोलनहरू भइरहेको थियो नारी अधिकारको पक्षमा त्योभन्दा धेरै अगाडि नै दुई तिन दशक अगाडि नै हाम्रोमा चाहिँ खास किराँत समुदायमा गुरु फलाउनुको नेतृत्वमा नारीलाई अधिकार दिने कुरामा नारी समानताको कुरामा चाहिँ छलफलहरू भएको र त्यसलाई एउटा छलफल मात्र होइन त्यो मुचुल्काले पासै गराएको छ र यो मुजुल्का समाजमा लागु गर्ने पनि भनिएको छ अब यसको वैधता चाहिँ के छ भन्दाखेरि त्यो सत्य मुजुल्का चाहिँ एउटा कानुनको रूपमा पनि के अरे निर्माण गर्ने प्रयास भएको देखिन्छ र हाम्रो किराँत समुदायमा चाहिँ तुम्ब्याङ न्याय प्रणाली पनि प्रचलनमा छ एउटा कस्टमरी लको रूपमा कानुन बन्ने प्रक्रियामध्ये एउटा चाहिँ तुम्ब्याङ न्याय प्रणाली पनि भएको हुनाले सबै तुम्ब्याङहरू भेला भएर चाहिँ एउटा एउटा निर्णय गरेपछि एउटा कानुन बनाएपछि त्यो कानुनको रूपमा चाहिँ विकास हुने आ, चा, चा, के अरे त्यो हाम्रो तुम्याङ न्याय प्रणाली छ त्यो तुम्याङ प्रणाली थियो त्यही तुम्याङ न्याय प्रणालीकै आधारमा चाहिँ हाम्रो लिम्बुनका के अरे अबालिस सुब्बाहरू भनेको थुम प्रमुखहरू सुब्बाहरू होइन गाउँका प्रमुखहरू भेला हुनुभएको थियो र उहाँहरू सबैले हस्ताक्षर गर्नुभएको हिसाबले गर्दाखेरि त्यो एउटा कस्टमरी लको रूपमा एउटा कानुनै कानुनै निर्माणको रूपमा चाहिँ त्यो हाम्रो चाहिँ परम्परागत एउटा सांस्कृतिक कानुन निर्माणको रूप का कानुनकै रूपमा चाहिँ त्यो निर्माण गरिएको पनि हामी देख्न पाउँछौँ त्यसलाई एउटा यो कस्टमरी लको एङ्गलबाट हेर्दाखेरि त्यसरी पनि त्यो एउटा कानुनकै रूपमा पनि एउटा प्रथाजनित कानुनकै रूपमा पनि निर्माण भएको हामी पाउँछौँ हो नि अबजी के नेपालको मूल कानुन अथवा भनौँ मूल कानुन, कानुन मानिने संविधान को संविधान कसरी निर्माण हुन्छ अथवा कानुन कसरी निर्माण हुन्छ भन्ने मध्येमा एउटा स्रोत त प्रथा कानुन पनि हो तुथु तुम्याङहरू तु तु किनभने विशेष गरी किराँत सम्प्रदायमा चल्ने तुथु तु तुम्याङहरूले तु गरेको न्याय प्रणाली जो चाहिँ कस्टमरी ल अर्थात् भनौँ प्रथाजनित जनित कानुन हो जसलाई संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि एक छ नौले पनि यो कुरालाई स्वीकार गरेको छ होइन अब त्यो अर्थमा पनि सत्य धर्म मुचुलका आफैमा एउटा कानुन हो होइन नेपालले पनि मान्नुपर्छ अब अहिलेको अर्थमा हेर्ने हो भने तपाईँले जुन, जुन कुरा गर्दाखेरि तिस वर्ष अगाडि नै विश्वमा नारीवादी आन्दोलन चल्नुभन्दा तिस वर्ष अगाडि नै मागुरु फाल्गुन्दले त नारीवादी आन्दोलन चलाउनु भएको रहेछ जुन कुरा चाहिँ त्यतिखेरका दस लिम्बुवान सत्र थुमका थुथु थुम्याङहरूले पारित गर्नु भएको छ होइन भनेपछि उहाँको सोच कति अगाडि रहेछ भन्ने कुरो त त्यसले प्रश्न पार्छ तथापि अहिले पछिल्लो अवस्थामा आएर बल्ल नेपालमा त नेपालमा त पछिल्लो दशकमा आएर बल्ल नारीवादी आन्दोलनहरू भइराखेका छन् जसबारे त वर्तमान कि किराँत गुरुजीले पनि पटक पटक विशेष गरी केही वर्ष यता होइन कुरा गर्दै आउनुभएको छ कि नेपालमा राष्ट्रपति महिला आउनुभन्दा जस्ट अगाडि होइन ओनसरी धरती मगर प्रमुख अतिथि हुँदा हुँदाखेरि नै महागुरु के अरे वर्तमान गुरुले बोल्नु भएको थियो त्यो पनि यहाँलाई सम्झना छ होला भनेपछि किराँत धर्मका विशिष्ट व्यक्तित्वहरू महागुरु फालुन्द लिङ्गदेन र वर्तमान गुरु किराँत धर्म आत्मान्द लिङ्गेन सिंहज्यूहरू त यो कुरामा त अग्रणी दर्जामा रहेको छ जस्तो लाग्छ तपाईँलाई हो निश्चय पनि हामी गुरु फालुन्दको जीवनीलाई अध्ययन गर्दाखेरि र अहिले गुरुज्यू मुह मिङदेन आत्मान्द सिंहज्यू उहाँको जीवनीलाई सरस्वती हेर्ने भने पनि उहाँहरूको जीवन गर्नु म एउटा महत्त्वपूर्ण कार्यमध्ये नारी अधिकार नारी समानताको विषय एउटा महत्त्वपूर्ण विषयको रूपमा उठाउनु भएको र त्यसलाई समाजमा चाहिँ हाम्रो समाजलाई चाहिँ एउटा विभेदरहित लिङ्गीय विभेद रहित समाजको परिकल्पना गर्नुभएको हामी पाउँछौँ गुरु फालुन्दले त्यो सत्यद्रा मुजुरका मार्फत त्यो उठाउनु भयो अहिलेको गुरुज्यूले पनि लगातार नारी अधिकारको बारेमा सबै के अरे नारीलाई समान अधिकार दिनुपर्छ भन्ने कुरामा उहाँहरूको जोड रहेको पाइन्छ र एउटा लिङ्गीय विभेद रहित समाजको परिकल्पना उहाँहरूको रको हामी पाउँछौँ अनि यो कुरा गरिरहँदाखेरि विशेष गरी नारी अधिकारका र समानताका कुरा गर्दाखेरि पछिल्लो समयमा नारीहरूलाई अथवा महिलाहरूलाई पनि अंश दिनुपर्छ भनेर नेपाल सरकारले नै ने पारित गर्यो नि होइन र आखिरी त्यसको जो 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 जोड पनि त्यहीँ ठोकिँदैन अब जे कस्तो लाग्छ तपाईँलाई तपाईँलाई त्यही विषय अहिले यो धेरै कुराहरू धेरै कुराहरू चाहिँ अहिले यो कानुनहरू बन्या छन् अहिले नारीका अधिकारका नारीलाई समावेशताका कुराहरू यो सबै चिजहरू चाहिँ अहिले कानुन राज्यले सम्बोधन गर्दै गर्दै गएको छ र यो यसको बारेमा चाहिँ गुरुजीहरूको सोच चाहिँ एकदम दुर्गामी क्या धेरै अगाडि नै उहाँले धेरै अगाडि नैदेखि चाहिँ धेरै अगाडि पछि यस्तो हुनुपर्छ है हाम्रो समाजमा यो हुनुपर्छ राज्यले यो गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले धेरै अगाडि नै सोच्नुभएको जस्तो उहाँले धेरै अगाडि नै यसलाई अघि बढाउनु भएको हामी पाउँछौँ निश्चय पनि तपाईँले भन्नुभएको कुरा म पनि सहमत छु अब धेरै कुराहरू थिए अब जे अब हामीलाई समयले अलिक साथ दिएको दे, छैन होइन हामी किनभने सीमित समयभित्र धेरै कुरा गरौँ भन्ने उद्देश्य थियो तथापि तपाईँसँग तपाईँ आफैमा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ विभिन्न क्षेत्रमा हुनुहुन्छ मैले आज धेरै विषयमा सायद कुरा गर्न सक्दिनँ यो विषयमा पनि मैले यतिमै पूर्ण विराम लगाउँदै म अलिकति धार परिवर्तन गरेर म उतातिर जान्छु कि तपाईँ त लिम्बू विद्यार्थी मञ्चको अध्यक्ष पनि हुनुभयो जस्तो लाग्छ कि कसो हो अब जी हजुर मैले यो दुई हजार एकात्तरदेखि त्रिहत्तर सालसम्म दुई वर्ष लिम्बु विद्यार्थीको केन्द्रीय अध्यक्षको रूपमा पनि काम गरेँ र म त्यस पछाडि चाहिँ त्यो दुई वर्ष जिम्मेवारी गरेको थिएँ मैले त्यो बेला पनि मैले खास गरेर यो भाषाका कुराहरू अनि म लिम्बु विद्यार्थीमा काम गर्दाखेरि गुरु फालगुन्द राष्ट्र विभूति घोषणा गराउने कुराहरूमा र लिम्बू विद्यार्थी मञ्चमा चाहिँ यो गुरु फाल्गुन्दको जीवनीलाई गुरु फाल्गुन्दको जन्म जयन्तीलाई चाहिँ नियमित रूपमा मनाउने एउटा त्यसको चाहिँ क्यालेन्डरमा राख्नको निम्ति अनेक कुरामा हामीले म हुँदा पनि र धेरै पहलहरू गरेको थियौँ खास गरेर मातृभाषाको शिक्षाको निम्ति पनि त्यस अनि त्यस पछाडि खास पहिचान अधिकारको आन्दोलनका निम्ति चाहिँ मेरो खास गरेर जीवनका ऊर्जाशील समयहरू दस बाह्र तेह्र वर्ष मैले लिम्बू विद्यार्थी मञ्चमा काम गरेँ म विश्वविद्यालयमा रहँदाखेरि धेरै समय चाहिँ त्यता पनि बितेको छ तपाईँको हरेक क्षेत्रहरू उदाहरणीय छन् अब मैले अघि नै भने धेरै कोट्या होइन अब अन्तिम अन्तिममा म सोध्न चाहन्छु कि तपाईँले किराँत धर्मगुरुलाई कस्तो रूपमा हेर्नुभएको थियो र पहिलोचोटिको भेट कस्तो रह्यो पुरानो कुराहरू एकचोटि संस्मरण गरौँ अन्त्यमा अब मेरो फ्यामिलीको चाहिँ के छ भन्दाखेरि मेरो फ्यामिलीको धार्मिक पृष्ठभूमि चाहिँ धेरै लामो छ उन्नाइस सय अस्सी सालतिरै मेरो के अरे जिजु हजुरआमा सुयुमा चाहिँ विराटनगरमा नजिकै त्यहाँ बस्नु हुँदाखेरि गुरु फालनासँग चाहिँ मेरो जिजु हजुरबाहरूको सुबाजेहरूको भेट भयो र त्यहीँबाट चाहिँ उहाँहरूलाई यो सम्मान गर्नु थामा गएर उहाँहरू आउनुभएको थियो माथि अनि हामी यो धार्मिक स के अरे एकदम त्यतिखेरदेखि हामी गुरु फालनाको फलोवर्सको रूपमा हाम्रो फ्यामिली टोटल फ्यामिली नै छौँ र हाम्रो मेरो जन्म चाहिँ ताप्रेजुङको चाँगे एउटा दुर्गम ठाउँमा भएको थियो गुरुजी अब यो माग्सेबुङमा रहनुहुन्थ्यो उहाँको बारेमा धेरै चर्चा परिचर्चा हुन्थ्यो अनि त्यस पछाडि चाहिँ गुरुप्रति हाम्रो अगाध आस्था हामी माथि हुँदै पनि उहाँलाई नभेट्दै पनि थियो र त्यसमा सबैभन्दा पहिले त हाम्रो फ्यामिलीबाट हिँडेर चार दिनसम्म हिँडेर माङसेबुङ बुवा आउनुभयो त्यस पछाडि गाउँका धेरै मान्छेहरू आउन थाल्नुभयो अनि म चाहिँ एक एकपटक खास गरेर यो मेरो ढाड दुख्ने बिराम थियो मलाई सात आठ कति भन्दाखेरि बाह्र तेह्र वर्षको हुँदाखेरि म छ सात कक्षामा पढ्दाखेरि जस्तो लाग्छ त्यतिखेर म पहिलोचोटि माङसेबुङ आएको थिएँ हिँड्दै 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 तिन दिन चार दिनसम्म हामी हिँडेर आउँथ्यौँ बाटो आ, रो रोड थिएन हामी यता यो सिमरा घाटको बाटो हुँदै आठ साइड सङ्क्रान्ति हुँदै आउँथ्यौँ र त्यतिखेर गुरुज्यूलाई मैले देख्दाखेरि चाहिँ सुरुमा उहाँप्रति uh, एकदम अगाध आस्था नै थियो हाम्रो मेरो दिमागमा एक खालको उहाँप्रतिको श्रद्धा सुरुमै त्यो विकास भएको थियो मलाई खास गरेर मेरो युवामा पनि एकदम धार्मिक नेचरको हुनुहुन्थ्यो गुरु फालुन्दाप्रति एकदमै धेरै उहाँको श्रद्धा गाउनुहुन्थ्यो उहाँको भजनहरू गाउनुहुन्थ्यो मेरो बाबा आफै पनि एकदमै धार्मिक सेमी के अरे उ नेचरको हुनुभएकोले उहाँप्रतिको श्रद्धा उहाँप्रति एक खालको चित्र थियो मैले र उहाँलाई भेटेँ भेट्दाखेरि एकदमै उहाँबाट चाहिँ एउटा पोजिटिभ भाइब्रेसन एउटा सकारात्मक सञ्चार चाहिँ ममा भएको जस्तो लाग्यो र उहाँलाई मैले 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 मागसुङमा भेटेको थिएँ पहिलोचोटि भेट्दाखेरि पछिबाट त्यस पछाडि निकै पछि एसएलसी सके आएँ अनि पछि त्यस पछाडि मैले यो इन्टरको सकेपछि आएँ र पछिबाट चाहिँ गुरुजीसँगै रहेर खास केही समयको काम गर्ने यो मिडियाहरूमा काम गर्ने अवसर पनि मिल्यो र अहिले चाहिँ निरन्तर उहाँसँग एकदम समीपमा रहेर काम गर्ने अवसरहरू पाएको छु र अहिले उहाँलाई चाहिँ एकदम एउटा एकदम श्रद्धा गर्ने हरेक कुराको एउटा चाहिँ प्रेरणाको स्रोत अनि एउटा उहाँको आशीर्वादले उहाँको सकारात्मक प्रेरणाले गर्दाखेरि नै यो शिक्षा लिने कुरामा अन्य कुरामा चाहिँ यहाँसम्म आउन सकेको भन्ने लाग्छ र मेरो जीवनमा उहाँको आशीर्वाद अनि उहाँको प्रेरणा चाहिँ सधैँ रहि नै रहेको छ अब अन्त्यमा अब जी आ... यो चाहिँ कुरा सोधिए हुन्थ्यो जस्तो लागेको थियो होला तपाईँलाई छ होला त्यस्तो छ भने होइन अर्थात् भनौँ टुङ्गेउमा केही कुरा बाँकी छ भने कृपया बताइदिनुहोस् हुन्छ अब यो सदर मुजुल्कालाई अन्य धेरै दृष्टिकोणले हेर्न आज हामीसँग समय रहेन यस्तै यो के अरे यो अहिले विश्वव्यापीकरणको दृष्टिकोणले होइन यो अन्य दृष्टिकोणले पनि हेर्न सकिन्छ त्यसमा अलिकति मैले छुट्याएँ पछि कुनै दिन त्यस्तो छलफल गर्ने अवसर मिल्यो भने छलफल गर्न पाए हुन्थ्यो जस्तो नि लाग्यो र अब मलाई सबैभन्दा चाहिँ आज खुसी लाग्यो यो भर्चुअली कनेक्टिङ भन्ने को लाइभहरू चाहिँ म खास गरेर धार्मिक कार्यक्रममा जान नपाउँदाखेरि हाम्रो सुमन भाइले गरिरहन्छन् र त्यहाँबाट हेर्छु मलाई खुसी लाग्यो यो भर्चुअली कनेक्टिङ किराँत जो सुरु गर्नुभयो त्यसको निम्ति यसको सम्पूर्ण यो जसले यसमा योगदान गर्नुभएको छ यहाँहरू सबैलाई म धेरै धेरै नोगेन भन्न चाहन्छु र यो अवसर पनि दिनुभयो र मैले रेला पनि गरेको थिएँ यो सबैले भन्नुहुन्थ्यो त्यहाँ आज जुम कार्यक्रम छ भन्नुहुन्थ्यो मलाई चाहिँ थाहा पनि हुन्थ्यो म अलिअलि अलि सोसियल नेटवर्कमा त्यति धेरै चलाउँदिनँ अनि मैले को सुमनसँग त अलिकति छटा पनि गरेको थिएँ होइन नवीन दाइले मलाई ब्ल्याकलिस्टमा राख्नुभयो कि के हो खै मलाई त त्यस्तो लिङ्कहरू गर्ने पठाउनु हुन्न थाहा पनि भइरहेको छैन भनेर भनेको थिएँ मैले यो भर्चुअली कनेक्टिङ क्रियातमा जोडिन चाहिँ धेरै अस्तिदेखि चाहेको थिएँ मैले त्यहाँ सुमन सर सुमन लाउती भाइ र कसलाई पनि मैले भनेको थिएँ तर अब आज यतिका धेरै विभिन्न देशबाट हाम्रो अग्रज महानुभावहरू हाम्रो धर्मका महान् हाम्रा योगदानकर्ता आदरणीय हाम्रो अग्रजहरू सबैसँग भेट हुन पायो उहाँहरूसँग कुरा सेयर हुन पायो मलाई धेरै खुसी लाग्यो यो जो सर्कलसँग मेरो कहिले पनि भेट भएको थियो जस्तै अब जगतजी हाम्रो पुरानो मित्र हुनुभयो अब, अब के अरे छत्रमाहरू एकदम पुरानो हुनुभयो तर अन्य हाम्रो अग्रजहरूसँग चाहिँ मेरो यसरी प्रत्यक्ष कुराकानी हुन पनि पाएको रहेनछ खुसी लाग्यो र यसमा सबैभन्दा धेरै यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु नवीन दायलाई पनि धन्यवाद छ यो टिमलाई धन्यवाद छ र अरू अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने फेरि पनि गुरु फाल्गुन्द र यो गुरु फाल्गुन्द र सत्य धर्म मुजुल्काले अन्य धेरै दृष्टिकोणले छलफल गर्नको निम्ति यस्ता छलफल कार्यक्रमहरू भयो भने ब फेरि पनि बसौँला र त्यसमा मैले धेरै आर्टिकल पनि गरेको छु धर्म मुजुल्का बारे त्यसलाई अब के अरे भाषाको मातृभाषाको दृष्टिकोणले त्यसलाई विश्वव्यापीकरणको दृष्टिकोणले त्यसलाई डेमोक्रेसीको दृष्टिकोणले पनि हेर्न छलफल गर्न सकिन्छ समाज सुधारको दृष्टिकोणले पनि हेर्न सकिन्छ त्यस्तो भयो भने फेरि अवसर यहाँले दिनुभयो भने कुनै दिन अलिकति त्यसमै डिटेल रूपमा रहेर के अरे कुरा पनि गरौँला र र मैले यो सम्बन्धी धेरै आर्टिकल गरेको छ र तपाईँहरूलाई यो आर्टिकलहरू तपाईँलाई यदि चाहनुहुन्छ भने म मेल पनि गर्न सक्छु मसँग लगभग सजाजना मुजुलका बारे धेरै uh, आर्टिकलहरू पनि छन् करिब एक दर्जन आर्टिकलहरू मैले गरेको छु विभिन्न जर्नलहरूमा अनलाइनहरूमा अन्य म्यागजिनहरूमा लेखेको छु त्यो पनि छ एउटा र अर्को कुरा चाहिँ म अहिले मैले खास गरेर दुई वर्ष पछाडि यो धर्मको विषयमा धेरै विवादहरू पनि आएँ र मैले फेसबुकमा धेरै भस छलफल गरेँ तर मैले आर्टिकलहरू गरे गरेछु यो बिचमा दुई वर्ष बिचमा करिब करिब मैले चालिस चालिसवटा आर्टिकलहरू गरेको छु किरा धर्मको बारेमा सदारण मुजुकाको बारेमा गुरुको बारेमा अनि मार्क्सिमको विकासको बारेमा धर्मको बारेमा किराँत धर्मको बारेमा आर्टिकलहरू गरेर छु र त्यसको एउटा कलेक्सन पनि के अरे प्रकाशन गर्ने सोच गर्दैछु त्यस त्यसमा पनि धेरै चिजहरू मेरो अध्ययन मेरो फाइन्डिङहरू अहिलेसम्मको अध्ययनले मेरो अब खास गरेर लेखनको सुरुवात अध्ययनको सुरुवात चाहिँ लगभग दस बाह्र तेह्र चौध वर्षको छ त्यो बिचमा मैले गरेको अध्ययनले मैले गरेको यो अवलोकन अध्ययनहरूबाट गरेका तिमी मेरो लेखहरूमा आएको छन् र त्यसलाई एउटा एउटा कलेक्सनको रूपमा प्रकाशन गर्नुपर्छ कि भन्ने सोचेको छु धन्यवाद छ अबजी तपाईँको लेखहरू हामीले हेरेका छौँ पढेका छौँ यहाँलाई यो जानकारी गराउन चाहन्छु तपाईँले दिए तपाईँले गरिराख्नुभएका विभिन्न च्यानल मार्फत गरिएका अन्तर्वार्ताहरू तपाईँले प्रस्तुति दिनुभएका कार्यपत्रहरू पनि हामीले हेरेका छौँ तपाईँ अघि त्यही भएर नै तपाईँलाई मैले अघिदेखि भनिरहेको थिएँ कि तपाईँ एउटा किराँत धर्मको लागि एउटा ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ गर्व गर्न लायक व्यक्तित्व बनिनु भएको छ हामीले तपाईँसँग गर्व गर्नै पर्छ र तपाईँसँग यति मात्रै होइन हामीले धेरै आशा गरेका छौँ भर्चुअली कनेक्टिङ किराँत सदैव तपाईँप्रति आशा गर्दछ र तपाईँसँग जोडी जोडिराख्न चाहन्छ र अब अन्त्यमा म यहाँ फेसबुकतिर हेर्दाखेरि खासै यस्तो प्रतिक्रिया त छैन आजको विषयमा एकदमै राम्रो छ भन्ने खालको कुरा छ यस्तो कुराहरू ल्याउनुपर्छ भन्ने छ यसै प्रसङ्गमा मुन्दुम मुन्दुम मुन्दुमविदहरू पनि ल्याउनुपर्छ भन्ने कुराहरू छ निश्चय नै म उहाँहरूलाई भन्न चाहन्छु जसले उहाँहरूले फेसबुकबाट हेरिरहनु भएको छ होला यतिखेर कि हामी चाँडै नै मुन्दुम को बारेमा पनि यस्तै बहस शृङ्खलाहरू ल्याउँछौँ यो यो चाहिँ अहिले हाम्रो कस्तो हो भने बसी बिहालो भनेपछि यो कोभिडको समयमा कोरोनाको यो दोस्रो लहर चलिरहेको बेलामा त्यतिकै घरमा किन बस्ने होइन समय त्यत्तिकै खेर नफालौँ यो केही समय भने उपभोग गरौँ भनेर रमाइलो सँगसँगै आज चाहिँ अलिकति हामी गहन तरिकाले गयौँ अर्को दिन हामी रमाइलो गर्छौँ जस्तै भोलि अलिकति रमाइलो गर्छौँ हो त्यस्तो तरिकाले हामीले यो कार्यक्रमको सेड्युल अचानक गरेको प्रत्येक दिन हामी कार्यक्रममा आउँछौँ यो चाहिँ हामीले सक्दो यो कोरोना कार्य कार्यकालको लकडाउनको अवधिभरि चाहिँ गर्ने भन्ने प्लानिङ गरेको छौँ हेरौँ मागले कतिको साथ दिनुहुन्छ अब हामीले चाँडै नै त्यो मुन्दुमको विषयमा पनि हामीले सोचेका छौँ मुन्दुमको विषयमा मुन्दुमको सामान्य यो मुन्दुममा के छ यो मुन्दुमले के भनेको मात्रै होइन कि मुन्दुम किराँत सामाजिक मुन्दुम र वर्तमान अथवा भौतिकवादीहरूको भा, भा, दृष्टिकोण विषयमा होइन त्यसलाई त्यो किराँत सामाजिक मुन्दुम चाहिँ कतिको विज्ञानसम्म छ छ कि छैन भन्ने कुरा समेतलाई लिएर आउँछौँ जसले गर्दा मलाई लाग्छ जसले किराँत शामजी मुन्दमभित्र दर्शन देखेको छैनन् उहाँहरूले पक्कै पनि दर्शन त्यहाँभित्र देख्नुहुनेछ भन्ने पनि मैले ठानेको छु अनि अब अन्त्य अन्त्यमा ए हाम्रो अर्को पिएसजी पिएस लिम्बूजी पनि जोडिनु भएको रहेछ फेसबुकमा मलाई साह्रै खुसी लाग्यो उहाँलाई हामीले खोजिरहेका छौँ उहाँ अमेरिकाबाट हुनुहुन्छ उहाँ मलाई लाग्छ जेनरल मोटर कम्पनी अमेरिकाको जेनरल मोटर कम्पनीको जेनरल म्यानेजर पनि के हुनुहुन्छ जस्तो लाग्छ मलाई उहाँले उहाँको पछिल्लो समय झापाको दमक छेउमा ताराबारी छेउमा कता ठुलो एउटा कम्पनी खडा गर्ने उहाँले सोच्नु भएको थियो जेनरल मोटर कम्पनीको तर नेपाल सरकारसँग के के मिलेन र त्यो फिलिपिन्स हो कि भियतनाम कहाँ भियतनाम गयो त्यस्तो एउटा ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ डक्टर के अरे पिएस लिम्बू उहाँको मिसेस पनि डक्टर हुनुहुन्छ उहाँको पनि म किनभने हेरि मैले हेरिराखेको हुन्छु विश्वभरि रहेका किराँत धर्मावलमको मैले सामाजिक सञ्जालहरू हेरिरहेको हुन्छु यस अर्थमा उहाँलाई पनि भर्चुअल कनेक्टिङ किरातमा स्वागत छ यदि हेरिरहनु भएको छ भने कृपया हाम्रो सम्पर्कमा आइदिनु होला र अब अन्त्यमा यो फेसबुकमा त्यस्तो अन्य केही नभएकोले गर्दाखेरि विशेष गरी मुन्दुमको कुराहरू छन् मुन्दुमको हामी चाँडै नै केही व्यक्तिहरूलाई हामी लिएर आउँछौँ भनि भनेपछि अब Uh, म यस हाम्रो भर्चुअल जुमको भिडियो कन्फरेन्सिङभित्र जोडिनुभएका कोही व्यक्तिबाट आजको हाम्रो प्रस्तुता आज अर्थात् भनौँ आजको हाम्रो पाहुना आङ्वाङ अबोध अविरल अब फेरि ऊ त्यहाँ नाम टियुसिएलमा भेट्दा त फेरि मनकुमार आङ बुवाङ भेट्दा चिन्नु होला उहाँ वा दुवै एउटै व्यक्ति हो मन कुमार आङ्वाङ भए पनि उहाँलाई धेरैले आङ्वाङ अबोध अविरल भनेर चिन्छन् ए मनकुमार लिम्बू छ होला होइन अब त्यही अझै त्यहाँ मन कुमार छ त्यसले गर्दाखेरि त्यो नजुकिनु होला उहाँ अब यो हाम्रो भिडियो कन्फरेन्सिङभित्र जोडिनु भएको कोही व्यक्तिले उहाँप्रति कुनै जिज्ञासा छ कुनै प्रश्न छ भने कृपया हात उठाएर राख्न सक्नुहुन्छ यहाँ विभिन्न देशबाट आउनुभएको छ कोही हुनुहुन्छ ल बेलायतबाट किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङदेङ केही कुरा राख्न चाहनुहुन्छ जी कृपया सुन्नुहोस् है लाल जी सोध्न सक्नुहुन्छ अनम्युट गर्नुहोला धन्यवाद र यहाँ सम्पूर्णलाई एकपुष्टमा सेवाहरू हुन चाहन्छु अनि अबजीलाई म सिधै प्रश्न गर्न चाहे हजुरले एउटा शिक्षकको पेसा बाँधे हुनुहुन्छ र तपाईँले अघि हामीले जानकारी दिनुभयो कि बाह्र क्लासससम्म चाहिँ हाम्रो किराँत शिक्षाको पढाइ सुरु भएको छ भन्नुभएको थियो विच इज भेरी गुड वान राम्रो खबर हो तर पाठ्यक्रम चाहिँ कुन क्लासदेखि सुरु गर्नुभएको छ र तपाईँ इङ्ग्लिसको शिक्षक नै हुनुहुँदो रहेछ र इङ्लिस र किराँत भाषालाई कुन क्लासदेखि तपाईँहरूले चाहिँ सुरु गर्नु भएको छ र यसलाई कस्तो खालको दिनुभएको हुन्छ धन्यवाद लाल लिङ्गदेन हजुर यहाँलाई प्रश्नको लागि हाम्रो के छ भने कक्षा एकदेखि पाँचसम्म चाहिँ यो पाठ्यक्रम विकास केन्द्र सानो ठिमीले नै पहिले नेपालमा कहाँ पच्चिसवटा मातृभाषामा पाठ्यक्रम निर्माण गरेको थियो त्यो अन्तर्गत लिम्बू भाषालाई पनि राखेको थियो त्यो पाँचसम्म त छँदै थियो तर अब छ सात आठको निम्ति अब आधारभूत तहसम्म पनि पढाउन पाउने भन्ने यो के अरे शिक्षा ऐनमा व्यवस्था छ त्यो अनुरोध के गर्ने भन्दाखेरि म हामी विद्यार्थीको अध्यक्ष हुँदाखेरि नै छ सात आठको निम्ति पाठ्यक्रम पठन पाठनलाई सुरु गरौँ भनेर मैले यो जिल्ला शिक्षा पाँच तरसँग मिलेर एउटा करिकुलम निर्माण गरेको थियौँ त्यो करिकुलममा चाहिँ करिकुलम बनाएर त्यहाँ पाठ्य पुस्तक पनि बनेको छ त्यो पाठ्य पुस्तकमा चाहिँ हामीले गुरु फालुन र अहिले वर्तमान गुरुजीको जीवनी पनि राखेको छौँ त्यो आठसम्मको पुस्तकमा त्यो पुस्तक नै अब हामीले करिक्रम नै अहिले पठन पाठन गर्दैछौँ छदेखि आठसम्म एकदेखि पाँचसम्म चाहिँ हाम्रो जो पाठ्यक्रम विकास केन्द्र सानो छिमे भक्तपुरले बनाएको त्यही छ त्यसो गर्दा आठदेखि उँधो एकदेखि आठसम्म यता साधारण शिक्षातर्फ छँदैछ अब एघार बाह्रको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि पहिले त्रिभुवन विश्वविद्यालयले पिसिएल भन्ने उसको तह थियो या हजुरलाई पनि याद होला यो पो सर्टिफिकेट लेभल भन्ने यो चाहिँ एउटा ब्रिजिङ कोर्सको रूपमा यो स्कुल र कलेजलाई जोड्ने कोर्सको रूपमा रहेको थियो त्यो प्लस टू सोर्स रहेको थियो इक्वेभलेन्ट टू प्लस टू भन्छ चा। त्यसमा चाहिँ लिम्बू भाषाको एउटा करिकुलम बनाउने बना भनेर उसले तयारी गरेको थियो त्यो चाहिँ पछिबाट त्यो लागु नभए चाहिँ करिकुलम चाहिँ बनायो त्यो लागू नभए चाहिँ के हो त भन्दाखेरि त्यो पिसिएल लेभल नै फेज आउट भयो त्यही कुरो करिकुलम चाहिँ ल्याएर हामीले अब यता पाठ्य पुस्तकहरू निर्माण गरेर एघार बाह्र अहिले सञ्चालन गरेको छौँ र अब बिचमा लिङ्क गर्नु चाहिँ नौ र दस कक्षा लिङ्क गर्न बाँकी छ त्यसका निम्ति अब केही के अरे यो नीतिगत र केही कानुनी अडचनहरू पनि छ त्यसको निम्ति हामीले छलफल गरेका छौँ नौ दसमा अलिकति ग्याप छ फेरि आठदेखि मुनि छ अनि एघार बाह्रमा छ त्यो अवस्था छ अब अहिले हामीले यो प्रदेशसँग मिलेर प्रदेशसँग र स्थानीय तह तहकै लेभलमा पनि स्थानीय तहलाई पनि कक्षा दससम्मको चाहिँ शिक्षा सम्बन्धी अधिकार अहिलेको संविधानले दिएको छ यसको स्थानीय तह सम्बन्धी अधिकारको सूचीमा चाहिँ कक्षा दशमको शिक्षाले दिएको हुनाले अब हामीले त्यसो गर्दाखेरि कक्षा दशमको करिकुलम बनाएर चाहिँ जाँच गर्न मिल्छ के अरे पढाउन मिल्छ भनेर हामीले स्थान तहसँग छलफल गर्दैछौँ हेरौँ अब के हुन्छ अहिले आठसम्म चाहिँ त्यसरी एकदेखि आठसम्म के अरे भइरहेछ एघार र बाह्र अर्को लेभलमा भइरहेको छ र बिचमा चाहिँ अलिकति ग्याप छ हजुर धन्यवाद छ अबजी अरू कोही हुनुहुन्छ कोही हुनुहुन्न न भने म अब अन्त्यतिर जान्छु यहाँ हाम्रो फेसबुकमा फेरि पछिबाट कमेन्ट आएछ छ्याजेलो निर्मला गुरुङजी उहाँ हाम्रो नियमित दर्शक हुनुहुन्छ चित्त बुझ्दै नबुझ्दै भए पनि उहाँ लगातार हामीलाई हेरिरहनु भएको छ उहाँलाई स्वागत छ छ्याजेलो छ अनि उहाँले भन्नुभएको छ मैले अधिकार र सम्मा सम्मा सम्मानको लागि शास्त्रमा मात्र होइन व्यवहारमा पनि लागु गर्नुहोस् हजुर हो भन्नुभएको छ निर्मलाजी म नै एन्सर दिन्छु यो उन्नाइस सय पचास सालदेखि विक्रम सम्मत उन्नाइस सय पचास जतिखेर महागुरु फाल्गुन्द लिङ्गदेनले खत्रप्पामा ज्ञान प्राप्त गर्नुभयो त्यसपछि लगातार हामी यो क्षेत्रमा लागेका छौँ र अघि नै हाम्रो अवधिले भने जस्तै सुनौली रुपौलीलाई हामीले धेरै हक हदसम्म हामीले त्यसलाई निर्मूल बनाउँदै लागि राखेका छौँ र रा वर्तमान गुरु पनि त्यसैको उसमा क्रियाशील हुनुहुन्छ र हामी सबै कार्यकर्ताहरू पनि त्यसैमा लागिरहेका छौँ यति नै सायद ठिक हुन्छ होला नि मलाई चाहिँ अब लामो त फेरि निकै लामै अर्कै कार्यक्रम हुनसक्छ अरू कोही हुनुहुन्छ हजुर कोही हुनुहुन्छ लालिङ्गी बोल्न खोज्नु भएको हो अनम्युट गर्नुहोस् त लालिङजी अघि अलिक उहाँको पुगेन कि के हो फेरि बोल्न खोजिरहनु भएको छ अलिकति अर्को प्रश्न पनि गर्न चाहेको ए लु लु छोटो छोटो रूपमा हजुर अब एउटा बस्नु भएको छ तपाईँ जस्तो एउटा बौद्धिक क्षेत्रको व्यक्तित्व हाम्रो किराँत जातिहरूमा त लिम्बूहरूमा त हाम्रो सन्तानहरू त डक्टर पिएचडी गर्छन् इन्जिनियर पाइलोट इत्यादि गर्छन् त्यहाँदेखि त धर्मलाई त बिर्सेर अर्कैको भाषा धर्मतिर पो प्रवेश भएर उनीहरू त लिडर्स भएर हिँड्छन् तर हजुर त त्यत्रो त्यति नै एउटा त्यस्तो पिएचडी डिग्री गरेर पनि तपाईँले एउटा किराँत धर्ममा एउटा आफ्नो आफ्नो प्रतिज्ञा एउटा भएर अग्रसर रूपमा लिनु भएको छ लाउनु भएको छ यसमा किरा धर्मप्रति सायद हुनसक्छ तपाईँको अघि ब्याकग्राउन्ड मैले सुन्दाखेरि तपाईँको सुयुवादेखि नै किरा धर्मप्रति महागुरुको चेला र तपाईँको बुबा पनि धर्मप्रति धेरै आस्था भएकोले सायद महागुरु र वर्तमान गुरुहरूको गुरुजीहरूको आशीर्वादले नै गर्दा यो अवस्थामा आइपुग्नु भएको जस्तो मलाई त्यो विश्वास भएको र त्यो ठाउँमा तपाईँ बस्नु भएको छ अहिले बौद्धिक सर्कलमा तपाईँ अग्रणी जिम्मेवार निभा निभाउँदै हुनुहुन्छ तर यसमा तपाईँको सर्कलबाट तपाईँ जस्तो बौद्धिकता हासिल गर्ने व्यक्तिहरू को जमघट के कस्तो छ त तपाईँको सर्कलमा अहिले जानकारी दिन सक्नुहुन्छ हजुर धन्यवाद छ अब यो खास मेरो चाहिँ अब जीवनमा केही गर्नु पर्यो भने धार्मिक क्षेत्रमा केही गरौँ भन्ने नै मेरो सोच छ त्योभन्दा बाहिर अब अहिले खास गरेर त्यति धेरै कुरा पनि छैन mm. अब, अब मेरो अब जीवनको अझै पिएचडी गर्ने अन्य कोर्सहरू गर्दा पनि खास गरेर मुन्दुम क्षेत्र अनि यो हाम्रो धर्म दर्शनकै के बारेमा केही खोजौँ लेखौँ भन्ने नै लागेको छ मेरो जीवनमा अब एकाडेमिक क्षेत्रमा काम गर्दा पनि त्यही क्षेत्रमै काम गरौँ भन्ने मेरो सोच छ एउटा कुरा र अर्को हजुरले जो भन्नुभयो यो उच्च शिक्षामा चाहिँ हाम्रो सङ्ख्या चाहिँ धेरै कम नै हो खास गरेर लिम्बू हाम्रो समुदायमा यो शिक्षाको पनि एउटा ट्रेडिसन चाहिँदो रहेछ भनेर भन्छ अब हाम्रो समुदायमा हामी हाम्रो चाहिँ यो आ, आर्मी क्षेत्रमा हाम्रो राम्रो छ होइन ब्रिटिस आर्मी इन्डियन आर्मी किन भन्दाखेरि हाम्रो ट्रेडिसन है पल्टन पल्टन जाने भयो बाउ बाजे पल्टन गएको आएको देखेर छोरा छोरीले त्यसलाई सिक्दै जाने अनि त्यस पछाडि पल्टनका अनेक राम्रा रमाइला कुराहरू सुनाएपछि छोराहरू इन्सपायर हुने जो हाम्रो ट्रेडिसन छ त्यसले हाम्रो त्यो क्षेत्रमा राम्रो भएको जस्तै अब शिक्षा पनि त्यो रहेछ शिक्षामा के छ भन्दाखेरि हरेक कुराको अब शिक्षामा हाम्रो पहिले त्यहाँ शिक्षामा त्यति उच्च शिक्षामा चाहिँ हाम्रो पहुँच नभएको एउटा कुरा भयो अरू कुरा चाहिँ के रहेछ उच्च शिक्षा भनेको चाहिँ शिक्षा भनेकै आफैमा एउटा राजनीति हो भनेर अहिले चाहिँ यो पाठ्यक्रमविदहरूले भन्छ करिकुलम भनेको शिक्षा भनेको राजनीति हो अनि यो शिक्षा भन्ने कुरा चाहिँ यो रेलको ट्र्याक हो भनेर पनि भन्छ अब यो नेपालको शिक्षा चाहिँ खास गरेर हिन्दू शिक्षालाई प्रमोट गर्ने हस भाषालाई प्रमोट गर्ने खालको शिक्षा थियो अनि त्यस्तो त्यस्तो खालको शिक्षा पद्धति भएको बेला चाहिँ अब हामी मातृभाषीहरू म आफै पनि लिम्बू भाषा मात्र बोल्ने मान्छे आफ्नो भाषा मात्र बोल्ने मान्छे थिएँ पाँच वर्षसम्म म जब स्कुल गएँ विश्वविद्यालयमा आउँदाखेरि मैले सबै भाषाहरू चाहिँ बिर्सेर सकेको अवस्था हो यसरी हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि यसले हामीहरूलाई हाम्रो जातिलाई उच्च शिक्षामा जान जानको निम्ति अलिकति डिस्करेज गर्यो हामी माथि जान सकेनौँ र शिक्षा पद्धति एउटा कारण भयो तर अहिले हजुरले जो भन्नुभयो अहिले हाम्रो उच्च शिक्षामा हाम्रो सङ्ख्या चाहिँ बढ्दै गएको छ निकै राम्रो सङ्ख्या छ म तिरुवन विश्वविद्यालयमा रहँदाखेरि पनि हेर्छु अब धेरैजना मास्टर्स गरिराख्नु भएको छ अन्य धेरै क्षेत्रमा पनि अहिले हाम्रो आशा लाग्दै तरिकाले हाम्रो शिक्षा पनि छ अहिले हाम्रो मागसिबुङमा थिएँ बर म मागसिबुङमै चाहिँ आफ्नो कार्यक्षेत्र बनाउनुको एउटा मेरो उद्देश्य चाहिँ के हो त भन्दाखेरि मलाई धेरै साथीहरूले अन्य बाहिर जाउँ दमकतिर झरौँ अन्यतिर क्षेत्रतिर जाउँ भनेर भन्नुहुन्छ तर मैले भनेको चाहिँ मैले चाहिँ मागसुङमै बस्न चाहेको चाहिँ मागसिङकै क्षेत्र शिक्षामा अलिकति काम गरौँ म यहाँ आएर आठ वर्ष मैले पढाउँदाखेरि लगभग पाँच सयजना विद्यार्थी चाहिँ प्लस टू पास गरेर एघार बाह्र कक्षा पास गरेर हाम्रा विद्यार्थीहरू गएका छन् अब हामीले यहीँ एउटा कलेज खोल्यौँ भने चाहिँ अब ब्याचेस गर्ने विद्यार्थी हामी बढाउँछौँ त्यसरी अब हाम्रो धर्मलम्बीभित्र कसरी उच्च शिक्षा लिनेको सङ्ख्या बढाउने हाम्रो क्षेत्रमा रिसर्चहरू कसरी धेरै मान्छे हाम्रो मान्छेलाई गराउने र हाम्रो मान्छेलाई कसरी ब्युरोक्रेसी र शिक्षा अनेक क्षेत्रमा रान्तिमा हाम्रा मान्छेले कसरी स्थापित गराउने त्यो एङ्गलबाट सोच पर्छ होला भन्ने लागेर अहिले मेरो सोच पनि त्यो छ अब कति सङ्ख्या बढाएको छ भन्ने कुरा जस आशा लाग्दैछ अब अहिले हाम्रो लगातार डिग्री गर्ने उच्च शिक्षा लिनेहरूको सङ्ख्या अनि त्यस पछाडि यो विभिन्न टेक्निकल विषयहरू लिनेहरूको सङ्ख्या पनि राम्रै आइरहेको रा छ एक दिन डेटा चाहिँ मसँग नभए पनि आशा लाग्दो छ भनेर भनौँ न हजुर धन्यवाद सर धन्यवाद सर अरू कोही हुनुहुन्छ कोही हुनुहुन्न नि म अन्त्यतिर गएँ ए के ल काठमाडौँबाट किनाथ साम्य माग सेवा सभा नेवाला पान्जुम्बोका सचिव मनमाया भने पनि केही कुरा राख्न खोज्दै हुनुहुन्छ कृपया राख्नु होला राख्नुहोला अब त अविरल आङवाङजीले जति पनि काम गर्नुभयो धेरै धेरै दुईवटा तिनवटामा गर्नु लाग्छ अगदिम बधाई शुभकामना छ धेरै राम्रो काम गर्नुभएको रहेछ अनि अब म अलिक ढिलो आएँ होइन तपाईँहरूको उसमा चाहिँ एउटा पहिला नै मैले एउटा पाइन्छ कि पाइँदैन यो कति सालमा चौहत्तर सालमा कार्तिक पच्चिस गते होला मैले यो कार्तिक पच्चिस गते चाहिँ मैले महागुरुलाई सम्झेर होइन त्यतिखेर हाम्रो काठमाडौँमा साह्रै नमिल्ने झै झगडा पनि भइरहने कहिले कहिले हुन्थ्यो मागे हुँदी हाम्रो एउटै आफ्नो सिद्धान्तमा अनि त्यतिखेर एउटा मैले महागुरुलाई सम्झेर एउटा भजन जस्तो देखेको छु त्यो सबैलाई सुनाउन चाहन्छु है <coughs>

तपाईँहरूलाई यसो छोटो यसो रमाइलोको लागि सुनाइदिएको यो चाहिँ मैले चौहत्तर सालमा नै कार्तिक पच्चिस गते गरेको थिएँ तर एकदम लामो कार्यक्रम भएर हामीले यो सुनाउनु पनि पाइएन होइन त्यतिखेर देखेर माथि के अरे माङ्से चाहिँ हामस मागियौँ काठमाडौँको एक मात्र हाम्रो मागिम सार्वजनिक मागिम छ त्यहाँनिर चाहिँ मैले सुनाउनलाई चाहिँ लेखेको थिएँ सुनाउन पाएन आज सुनाउन मौका पाएँ यो खुसी लाग्यो र संसार प्राय मनमाजी तपाईँको इन्टरनेटले अलिक भएर सिद्धिनु भयो धन्यवाद छ मनमाजी उहाँको सुन्यो सुन्यो धन्यवाद छ तपाईँको मिठो रचना सुन्यौ हजुर सुन्यौ तपाईँको रचना हामीले मात्र सुनेनौँ विश्वभरका सबै किराँत धर्मावलम्बी र शुभचिन्तकहरूले सुनिराख्नु भएको छ किनभने हामी अझै पनि लाइभमै छौँ धन्यवाद छ ए हामीसँग यस्ता रचनाकारहरू होइन गीतकारहरू कवि कवयत्रीहरू निकै छन् किराँत धर्म त्यही भएर निकै धनी छ त्यो अर्थमा म जहिले पनि भन्न चाहन्छु यी हाम्रो अगोधजी जस्ता व्यक्तित्वहरू पनि हामीसँग छन् हामीले गर्व गर्नुपर्छ र कोही कसैको केही छ नत्र अनि म इन्डिङ नोटतिर जान्छु ल म अब अन्त्यमा आजको कार्यक्रमको अन्त्यमा चाहिँ इन्डिङ नोट मैले बिसा बिस बिसौनीमा बिट मार्नीमा चाहिँ केही कुरा राखिदिनु हुन म यो भर्चुअल कनेक्टिङ किराँतका आर्थिक संयोजक तथा किराँत धर्म तथा साहित्य उद्धार सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङेन वरुङ साबा होइन रामकुमार सिंह थेवेजीलाई केही कुरा राखिदिनु हुन म अनुरोध गर्दछु सेवाहरू सम्पूर्णमा हजुर म बोलेको सुन्दै हुनुहुन्छ सुनिन्छ सुनिन्छ जा, मजाले ल सुन् सुन्नुहुन्छ नै आजको विशेष गरेर आजको हाम्रो विशेष अतिथिज्यू उहाँले धेरै कुराहरू राख्नु भएको छ उहाँलाई विशेष गरेर स्वागत तथा अभिवादन प्लस धन्यवाद दिन चाहन्छु यसै गरी यहाँ धेरै ठाउँबाट हामी उपस्थित भएको छौँ अरबदेखि दुबईदेखि साउथ कोरियादेखि अस्ट्रेलियादेखि हाम्रो मङ्गल किराँतीज्यू उहाँ उपस्थित हुनुहुन्छ उहाँ मङ्गल किराँतीज्यू अस्ट्रेलियाको किराँत धर्मको अग्रज व्यक्तित्व हुनुहुन्छ उहाँ अध्यक्ष हुनुहुन्छ उहाँ पनि उपस्थित हुनुभएको छ त्यस्तै काठमाडौँ नेपाल सबै अधिराज्यबाट उपस्थित अनि सम्पूर्ण सम्पूर्णलाई मेरो हजुरहरूको यो अमूल्य समयलाई केही परसार र आजको यो हाम्रो बसी कार्यक्रमलाई सफल पार्नुको लागि उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु साथै विभिन्न माध्यमबाट लाइभ प्रसारण हेरिरहनुहुने श्रोतावर्गहरू यतातिर मैले फेसबुक पनि हेरिराखेको छु कमेन्टहरू आएको छ कि भन्ने कुराहरू पनि हेरिराखेको छु कमेन्टहरू एकदम राम्रो आइराखेको छ उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट लगायत किराँत कनेक्टिङ किराँतको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूले हेरिराख्नु भएको छ हाम्रो प्रोग्राम लाइक सेयर कमेन्ट गरिदिनु होला हजुरहरू कमेन्टबाट हामीले धेरै सिक्ने मौकाहरू पाउने अवसर मिल्नेछ र सल्लाह सुझाव पनि दिनुहोला यो कार्यक्रम हामीले कसरी अगाडि बढाउन सक्छौँ यी खालका कुराहरू पनि राखिदिनु होला यसो भन्दै आजको हाम्रो अवोध अवोध अविरोल जीव को कुराहरू सुनेर मलाई यस्तो लाग्यो कि जस्तै मैले अहिलेसम्म यस्तो खालको मात्रै म अलिकति विदेशतिर बस्ने भएकोले गर्दाखेरि धेरै कुराहरू चाहिँ मैले कस्तो खालको मेरोमा आइपुग्छ भने किरात धर्ममा चाहिँ अग्रज व्यक्तित्वहरू धेरै पढे लेखेको नभएर अशिक्षित भएकोले गर्दाखेरि किराँत धर्म अगाडि बोल्नु सकेको छैन भन्ने खालको कुरोहरू पनि सुन्नमा आउँछ तर आज उहाँको कुराहरू सुन्दाखेरि हामीमा यस्तो व्यक्तित्वहरू पनि हुनुहुँदो रहेछ त उहाँहरूलाई उहाँहरूलाई हामीले चलाउनु नसकेको हो उहाँहरू आफै चल्नु नसकेको हो यो विषयमा मैले धेरै सोच्नुपर्ने कुरो आइपरेको छ कि हामीसँग यस्तो सम्पत्ति हुँदा हुँदै पनि हामीले किन यसरी चाहिँ गरिब भएर बस्ने त यी कुराहरू पनि सोच्नु मलाई बाध्य बनाइराखेको छ र उहाँले भन्नुभयो हाम्रो लाल लिङ्गन ज्यूको प्रश्नको एन्सर दिँदै उहाँले भन्नुभयो हाम्रोमा यस्तो बौद्धिक व्यक्तित्वहरूको बढ्दो एउटा उल्लेख गर्दाखेरि हामी झन्नै झन्नै सन्तोषजनकमै आउँदैछौँ सायद धेरै माथि पुग्छौँ होला भन्ने खालको एउटा कुरा राख्नु हुँदाखेरि मलाई खुसी लाग्यो यी कुराहरू किराँत कनेक्टिङ किराँतको अवधारणामा यो पनि पर्छ कि अन्त्यमा गएर हामीले सायद एक दुई वर्ष पछाडि धेरै लामो त होइन छिटो पनि भन्दिनँ म दुई वर्ष तिन वर्ष पछाडि हामीले किराँत रिसर्च सेन्टर पनि खोल्ने एउटा अवधारणा हाम्रोमा छ यो कनेक्टिङ किराँतको मागले कतिसम्म साथ दिनुहुन्छ त्यो आफ्नै ठाउँमा छ तर अवधारणा चाहिँ हामीले राखेका छौँ किराँत रिसर्च सेन्टर हामीले नेपालमा खोल्ने एउटा ठुलो भूमिका निभाउने अथवा हामीले एउटा जमरको अथवा एउटा हाम्रो अवधारणा अगाडि सारेका छौँ यस किराँत रिसर्च सेन्टरलाई हजुर जस्तो व्यक्तित्वको धेरै नै आवश्यकता पर्ने भएको छ गर्दाखेरि हजुरलाई हजुर जहाँ भए पनि जता भए पनि यो कनेक्टिङ किराँतको अमूल्य सम्पत्तिको रूपमा हामी मान्नेछौँ र हजुरको सहयोग साथ सहयोग गर्नेलाई जरुरी पर्नेछ भन्दै उहाँले जुन आ, सत्य धर्म मुचुकाको कुराहरू उठाउनुभयो नारी अधिकारको कुराहरू उठाउनु भयो नारी नारी अधिकारको कुराहरू मागुरु फाल्गुनन्दले विश्वका नारी दिवस भन्दा तिस वर्ष अगाडि सुरु गरेको भन्ने कुराहरू पनि हामीमा आइपुग्यो अनि यसो हेर्दाखेरि मागुरु फाल्गुनन्दकै उद्देश्यलाई कपी गरेको जस्तो जस्तो पनि देखिन्छ विश्व नारी दिवसको उयो हेर्दाखेरि यसैमा म अलिकति मागुरु फाल्गुनन्द जिउको नारीप्रति कस्तो सम्मान थियो त मैले त भेटिनँ तर मैले पढेर सुने र अब उहाँबाट मागुरु फाल्गुन बन्दको जीवित चेलाहरूबाट हामीलाई चाहिँ पास भए अनुसार म मेरोमा चाहिँ यस माघुरू फाल्गुन अन्दको नारीप्रतिको सम्मान यस प्रकारको थियो नारी आमा हुन् सृष्टिका सर्जक हुन् देवी हुन् नारीहरूलाई सम्मान गर्नाले हाम्रो इज्जत बढ्छ छोरी नारी महिला स्त्री वर्गको उत्थान बिना गाउँ र देश बन्दैन नारी समाज उठे हामी स्वत उठ्छौँ नारीहरू युमा रूप हुन् नारी समाजको गहना र ईश्वरको प्रथम प्रतिमूर्ति हुन् र किराँत समुदायले नारीलाई युमा रूपमा मान्दछौँ र मान् मान्दथ्यौँ अनि मान्दछौँ अनि मानिरहनेछौँ भन्ने खालको एउटा उहाँको नारीप्रतिको महागुरु फाल्गुनन्दको नारीप्रति सम्मान त्यो प्रकारको थियो उहाँको त्यो सात बुधे या दस बुधे सत्य धर्म मुजुकामा त अब किराँत धर्मको विषयमा किराँत धर्म भन्नाले किराँतीहरूको उत्थानको विषयमा धेरै छ यो कुराहरू नगरौँ mm. छोटो मैले उहाँको नारीप्रतिको एउटा थेसेस लेख्ने एउटा पहिलो व्यक्तित्व परेकोले गर्दाखेरि मैले पनि नारीको अलिकति कुरा गर्नु मन लाग्यो यहाँ नारीहरू हाम्रा दिदी बहिनीहरू बसिराख्नु भएको छ ठुलो नाक नबनाउनु mm. गर्दाखेरि जिराँत धर्ममा नारीप्रतिको सम्मान त्यो प्रकारको छ भनेर म सुनाउन चाहन्छु भन्दै लामो गन्थनपो गरिहालेँ कि मैले अलिकति किराँत किराँत कनेक्टिङ किराँतको अवधारणा पनि हाम्रो अविरोल जिउलाई बताइहालेँ कनेक्टिङ किराँतको अवधारणा धेरै लामो छ हजुरहरूलाई धेरै म बताइरहँ एउटा उहाँको त्यो विषय पर्नु गएकोले गर्दा अलिकति टच गरेको मात्रै अर्को कुरा हाम्रो मुन्दुङको विषयहरूमा पनि अलिकति छलफल भएको थियो अघि हामी मुन्दुङहरू चाँडै नै हामी अगाडि सार्नेछौँ र मुनधुममा परेका कुराहरूको कुनै वाद विवाद परेमा हामी त्यस विषयमा छलफल पनि अगाडि यस्तै तरिकाले हामी हाम्रा अग्रज व्यक्तित्वहरू मुन्धुम को विज्ञहरूलाई पनि हामी अगाडि सारेर हाम्रो मुन्धुमको विषयमा संस्कार संस्कृतिको विषयमा र मुन्धुम कसरी मुन्दुङ के हो आ, भन्ने विषयमा हामी सायद हामी चाँडै नै आउँछौँ होला भन्ने सम्पूर्णलाई जानकारी गराउँदै म आजलाई यति मात्रै बोल्नु से मा पर्यो सेवाहरू धेरै भयो नै माफ गर्नु होला है त धन्यवाद छ रामकुमार सिंह तेवेज्यू अब म अन्त्यतिर आएँ अन्त्यमा अब भोलिको म निम्त दिन्छु यतिखेर तिनचुलेमा सेवा भइराखेको छ हाम्रो भर्चुअल कनेक्टिङ किराँतको प्रतिनिधिहरू कार्यकर्ताहरू भर्चुअल कनेक्टिङ क्या, किराँतको तर्फबाट उहाँहरू हिजो नै गइसक्नु भएको छ केही भने आज केही व्यक्तिहरू गइसक्नु भएको छ र हामीले त्यहाँको सबै भिडियो अडियो सबै हामीले केही दिनमा सबै हामीले यहाँ सङ्कलन गरिसकेको हुनेछौँ र चाँडै नै यहाँहरूले भिडियोमा देख्न सक्नुहुनेछ सम्भवतः हामी भयो भने गुरुको आशीर्वचन त्यहाँ जुन चाहिँ सार्वजनिक गर्नु मिल्ने हुन्छ ती सार्वजनिक गर्न मिल्नेहरू चाहिँ हामी त्यहाँबाट लाइभ गर्नेछौँ प्रत्यक्ष प्रसारण गर्नेछौँ विश्वभरका किराँत धर्मावलम्बी र शुभचिन्तकहरूले हेर्न पाउनुहुनेछ हामी त्यहाँ इन्टरनेटको त्यहाँ एक्सेस खोजिरहेछौँ सम्भवतः फोर जी नेटवर्कले चल्छ कि भन्ने कुराहरू भइरहेछ चल्यो भने हाम्रो सामग्रीहरू त्यहाँ गइसकेको छ व्यक्तिहरू जे गइसक्नु भएको छ र यो पनि यहाँहरूलाई जानकारी गराउँदै हाम्रो यो बसी बिहालो कार्यक्रममा अघि पनि भने यो इन्डियन भेरियन्टको दोस्रो लहरबाट ला बस्नको लागि हामीले बसी बिहालो कार्यक्रम चलाइरहेका छौँ प्रत्येक दिन भने जस्तै इष्टदेवी युमाको युमाको नाममा पूर्वतर्फ फर्केर धुप बोल्न नबिर्सौँ घरमै बसौँ र सुरक्षित रहँ भन्दै म सञ्चालक विदा हुन्छु सेवाहरू किराँत हाम साम साम यो पिया yeah.